सूचना नै हाम्रो यसको औषधि हो हैन। यो सूचना औषधि भएको हुनाले अहिलेसम्म औषधि त बनेको छैन। त्यही भएर जति सक्दो हामीले सूचना दिने हो। कुनै सस्तो लोकप्रियताको लागि हामीले सूचना दिइरहेको छैन। तर यो सुविधा हुँदाहुँदै तपाईँ चाहिँ अन्यलमा परेर नबस्नुहोस्। हामीले चाहिँ त्यो किसिमको कहाँ गएर परामर्श लिँदा ठिक हुन्छ भन्ने किसिमको जानकारी तपाईँहरूलाई दिन्छौँ होइन। थाहा नभएको अवस्थामा नेपाली भाषामा चाहिँ फोन गर्न मिल्ने ठाउँहरू पनि छन्, त्यो पनि बताइदिउँला होइन। अब त्यति हुँदाहुँदै पनि तपाईँले पाउने सुविधा त छोड्नु भएन नि। मलाई समस्या पऱ्यो भनेर रुमभित्रै खुम्चेर बस्ने चाहिँ होइन। नमस्कार, म अर्जुन थापा, एनआरएन क्युस्यू सचिव। एनआरएन क्युस्यूको फेसबुक पेज, मसला टिभीको युट्युब च्यानल, त्यस्तै गरी साझा पोस्टको फेसबुक पेज र भिजन अनलाइन मिडियाबाट हामीलाई हेरिरहनुभएका र अन्य विभिन्न माध्यमबाट हामीहरूलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। एनआरएन क्युस्यूले विगत 2-3वटा कार्यक्रमहरू सफल रूपमा गरिसकेको छ र जसले चाहिँ क्युस्यूमा रहेका सम्पूर्ण नेपाली महानुभावहरूलाई सूचनामूलक सन्देशमूलक जानकारी दिनको लागि हामी आज पनि तपाईहरु सामु उपस्थित भएका छौँ। र आजको हाम्रो यस कार्यक्रममा 2 जना विशिष्ट व्यक्तित्वहरू एनआरएनए जापानका सदस्य एवं फुकुओका नेपाल सोसाइटीका पूर्व अध्यक्ष रामकृष्ण श्रेष्ठज्यू र त्यस्तै गरी एनआरएन क्युस्यूद्वारा गठित सूचना संरक्षण समितिका संयोजक दिपक देवकोटाज्यूलाई आजको हाम्रो कार्यक्रममा आजको अतिथिको रूपमा हामी यहाँ निम्ति आएका छौँ र उहाँ दुवैजनालाई आजको यस कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समय जापानमा कोरोनाको सङ्क्रमण केही रूपमा घटिएको अर्थात् घट्दै गइरहेको क्रम चाहिँ जारी रहे तापनि हामीहरू सचेत भनिरहनै पर्ने अवस्था देखिएको छ र समग्र जापानमा 15,000 को हाराहारीमा सङ्क्रमित हुनुहुन्छ भनेदेखि क्युस्यू क्षेत्रमा 800 को हाराहारीमा सङ्क्रमितहरू हुनुहुन्छ। र आजको हाम्रो यस कार्यक्रममा विशेष गरी जुन हामीले फेसबुक पेजबाट एनआरएन क्युस्यूको फेसबुक पेजबाट हाम्रो सूचना संरक्षण समिति र भाषा अनुवाद समितिको तर्फबाट विभिन्न सूचनामूलक सन्देशहरू तपाईहरुको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। र त्यो बीचमा पनि केही नबुझेको केही कन्फ्युजनका कुराहरू पनि हामीहरूलाई जानकारी आएको हुँदा त्यसलाई प्रश्न पार्नको निमित्त आज हामी सूचना संरक्षण समितिको अर्गनाइजमा यो कार्यक्रम अर्गनाइज गरेका छौँ। र सुरुमा आजको यस कार्यक्रममा पछिल्लो जापानको अपडेट र एनआरएन क्युस्यूले गठन गरेको सूचना संरक्षण समितिको गतिविधिको विषयमा अलिकति बताइदिनको लागि सूचना संरक्षण समितिका संयोजक दिपक देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिपक सर। धन्यवाद अर्जुनजी। र हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएका लगायत जापानवासी दिपक देवकोटाको तर्फबाट नमस्कार। र अहिले जुन कोरोनाको सङ्क्रमण बढे लगत्तै जापान सरकारले पनि मेको 21 तारिकसम्म फेरि आपतकाल घोषणालाई लम्ब्याएको छ। यो स्थितिमा अब कोरोनाको औषधि पत्ता नलगाइन्जेलसम्म हामीले गर्नुपर्ने सक्ने उत्तम उपाय भनेकै सकभर यो जुन अहिले मिडियामा आइरहेका कुराहरू छन्, सोसियल डिस्टेन्स त्यसपछि गएर समयमा हात धुने होइन, यस्ता कुराहरूलाई अप्नाउने र जतिसक्दो सूचनालाई सबैको सामु चाहिँ सम्प्रेषण गराउने यो नै दायित्व हुनाउने हुनाले हामीले क्युस्यू एनआरएन जापान क्युस्यूको तर्फबाट जुन सूचना सम्प्रेषण हिसाबले अहिलेसम्म हामीले जानेका कुराहरू यहाँहरूलाई सकभर दिने कोसिस गर्दै आइरहेका छौँ। त्यसै अन्तर्गतको आजको यो कार्यक्रम रहन गएको कुरा जानकारी गराउन चाहन्छु। र पछिल्लो समयमा जापानमा 15,374 आजको दिनसम्म 15,374 जनालाई सङ्क्रमित भइसकेको र त्यसमा पनि 566 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ। त्यस्तै फुकुओकामा मात्रै हेर्दाखेरि 648 जनालाई सङ्क्रमित भइसकेको र 22 जनाको मृत्यु भइसकेको अवस्था छ। सागामा हेर्दा 45 जनालाई सङ्क्रमित भएको, 1 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै कुमामोतोमा 47 जनालाई सङ्क्रमित भएको र 1 जनाको मृत्यु भएको अवस्था छ भने नागासाकीमा 166 जनालाई सङ्क्रमित भएको र 1 जनाको मृत्यु भएको। त्यस्तै ओइतामा 60 जनालाई सङ्क्रमित भएको र 16 जनाको मृत्यु भएको अवस्था छ भने खागोसीमामा अलिकति सङ्ख्या न्यून देखिन जान्छ, 10 जनालाई मात्रै सङ्क्रमित भएको, 4 जनाको मृत्यु भएको। त्यसै गरी मियाजाकीमा 17 जनालाई सङ्क्रमित भएको र अहिलेसम्म मरेको व्यक्तिमा मृत्यु भएको व्यक्ति कोही पनि नरहेको अवस्थाको जानकारी गराउन चाहन्छु। र त्यसै अन्तर्गत अहिले अब यो हामीले जापान सरकारले दिने विभिन्न किसिमका राहतका कुराहरूदेखि लिएर के कस्ता सुविधाहरू उपलब्ध छन् हामीलाई भन्ने कुरामा हामी विस्तृत रूपमा जानकारी गराउने छु। त्यसपछि फेरि मेरो आफ्नो शब्द राख्न यहाँ समीक्षा आउनेछु। भनेपछि जस्तो अहिले क्युस्यू क्षेत्रमा नेपालीहरूमा सङ्क्रमण चाहिँ भेटिएको छैन भन्दा फरक पर्दैन नि?
अब अहिले हामीलाई अस्ति जुन एमएससीको जानकारी अथवा चाहिँ सूचनाहरू हेर्दाखेरि नेपालीहरू 7 जना छन् भन्ने कुराको जानकारी जापानभरिमा देखिएको थियो होइन। त्यसै गरी अब एनएचके को न्युज अनुसार हेर्दाखेरि विदेशी विद्यार्थी भनेर जनाएको छ, यो चाहिँ क्युसु भित्रै पर्छ होइन। अब त्यसमा कुन देशको मानिस हो भनेर हामीले यकिन गर्न नसकेको अवस्थामा नेपाललाई नै फेला परेको हो कि होइन भनेर अहिलेसम्म हामीले भन्न सक्ने अवस्थामा छैनौँ। पछिल्लो समय चाहिँ अहिले अपुष्ट समाचारमा चाहिँ नेपालीहरू पनि सङ्क्रमित छ भन्ने खालको एउटा के कुराहरू आएको भएर चाहिँ यसलाई चाहिँ अलिकति प्रश्नको लागि नै यो प्रश्न रहेको थियो र त्यसको लागि धेरै धेरै धन्यवाद। र जुन प्रश्न भइसकेको अवस्था छैन र यसै सन्दर्भमा एनआरएन जापानले अहिले पछिल्लो समय के कति गतिविधिहरू गरिरहेको छ र विशेष गरी क्युसु कार्य समितिले के गर्नुपर्ने भन्ने विषयमा अलिकति कुरा राख्नको लागि चाहिँ म रामकृष्ण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद छु। थ्याङ्क यू अर्जुन भाइ। एनआरएन जापानको हैसियतले म अहिले यहाँ हजुरहरूलाई अहिले हामीले के गरिराखेको छु र क्युसियुमा के गर्दैछु, एनआरएन जापानभरिकै नै अब केन्द्रीय सदस्य भएको नाताले म 2-4वटा यहाँ हाम्रो केन्द्रीय कमिटीले गरेका कामहरू म यहाँहरूलाई भन्न चाहन्छु। सबभन्दा पहिला त हामीले कस्तो छ भने यो अब सूचना सबभन्दा नम्बर 1 सूचना हामीले दिनुपर्छ हैन। सूचना नै हाम्रो यसको औषधि हो हैन। यो सूचना औषधि भएको हुनाले अहिलेसम्म औषधि त बनेको छैन, त्यही भएर जति सक्दो हामीले सूचना दिने हो। कुनै सस्तो लोकप्रियताको लागि हामीले सूचना दिइरहेको छैन, यो कुरा चाहिँ सबैलाई मनाउनुहोस् भन्ने म चाहिँ जानकारी गराउँछु। त्यस्तै गरेर एनआरएन जापानले धेरै कुराहरू अहिले भनौँ न हाम्रो महामहिम राजदूत लगायत मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ हामी यो चाहिँ महामारी कोभिड महामारीसँग हामी कसरी जुझ्दैछौँ त भन्ने कुराहरू चाहिँ अहिले विभिन्न समस्याहरू यसलाई समाधान कसरी गर्ने भन्नेतिर चाहिँ हामी एकदम अग्रसर रूपले लागिरहेको छु होइन। त्यसको अलिकति प्रक्रियाहरूको बारेमा तपाईँहरू लागिरहेको कुराहरू अलिकति प्रश्न पारिदिनुहोस् न। अहिले चाहिँ हामी तत्काल के भइरहेछ भने हाम्रो एउटा समिति बनेको छ, मूल समिति होइन। त्यसमा चाहिँ प्रमुख संरक्षकमा महामहिम राजदूत आफै हुनुहुन्छ होइन। संरक्षकमा कृष्णचन्द्र अर्याल हुन्छ, भवन भट्ट, त्यस्तै गरी देवमान हिराचन्द, महेश श्रेष्ठ हाम्रो इन्टरनेसनल कोषाध्यक्ष हुनुहुन्छ भने संयोजक चाहिँ यसको मूल संयोजक चाहिँ हाम्रो देवीलाल भण्डारी एनआरएन जापानको अध्यक्ष नै हुनुहुन्छ भने सदस्य सचिव चाहिँ हाम्रो महासचिव जनविक्रमजी हुनुहुन्छ। त्यस्तै गरेर हामीले चाहिँ 5-6वटा विधामा चाहिँ जस्तो स्रोत परिचालन तथा मानव संसाधन प्रबन्धन विभाग भन्ने एउटा गठन गरेका छौँ होइन। त्यसले के काम गर्छ भने त्यसको पनि परिधि बनाइसकेको छ। त्यो विभागीय प्रमुख चाहिँ हाम्रो देवीलाल भण्डारी नै हुनुहुन्छ भने स्वास्थ्य जनचेतना विभागमा विभागीय प्रमुख एलिजा केसी हुनुहुन्छ, म अलिकति यसलाई छुट्याउन चाहन्छु। त्यस्तै सरकारी निकाय सम्बन्धी विभागमा चाहिँ हाम्रो विभागीय प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर खाद्यान्न तथा लजिस्टिक सम्बन्धी विभाग बनाएको छ, यो हिजो मात्रै पारित भएको कुरा हो हिजोको हाम्रो मिटिङले होइन। त्यस्तै गरेर विभागीय आय तथा रोजगार सम्बन्धी विभाग पनि हामीले गठन गरेका छौँ भनेदेखि त्यस्तै गरी क्षेत्रीय सम्बन्धी विभाग पनि गठन गरेका छौँ होइन। अब तपाईँले भनेको कुरा चाहिँ क्षेत्रीयसँग हामी चाहिँ यहाँ जोड्न सकिन्छ, जो चाहिँ दीपक कार्की क्षेत्रीय उपाध्यक्ष ज्यूको चाहिँ संयोजकत्वमा हाम्रो जति 8-9वटा क्षेत्र छ होइन। 9वटा क्षेत्रमा चाहिँ हामीले चाहिँ कसरी समन्वय गरेर लिएर जाने त यसलाई भनेर यही समितिभित्रबाट यसकै मातहतमा बसेर होइन हामीले यो क्षेत्रगत हिसाबले कसरी अगाडि बढाउन सकिन्छ कि भनेर चाहिँ हामी चाहिँ एकदमै तत्परताका साथ लागिरहेको छ। तपाईँले कमिटीको विषयमा कुरा गर्नुभयो, अलिकति समग्रमा त्यो कमिटीहरूको चाहिँ मेन उद्देश्य अलिकति आम पब्लिकले बुझ्ने भाषामा के गर्ने हो भनेर चाहिँ अलिक स्पष्ट पार्न सकिन्छ? अब जस्तो मानिलिउँ स्रोत परिचालन एउटा संशोधन विभाग भन्ने नि, त्यसलाई चाहिँ स्रोत परिचालन गर्नु पर्यो होइन। त्यसको छुट्टै कार्यविधि एउटा बनाएको छ, तयारी भइसकेको छ। अब स्रोत परिचालन भयो, यसमा चाहिँ एनआरएन जापानले मात्रै नेतृत्व गरेको होइन। एनआरएन जापान चाहिँ मेन भूमिकामा हुनुहुन्छ भने जापानमा भएका विभिन्न सङ्घ-संस्थाहरूको चाहिँ अध्यक्षदेखि लगायत त्यहाँको चाहिँ सचिवालयका साथीहरू यसमा चाहिँ गोलबन्द हुनुहुन्छ होइन। त्यस्तो कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ हामीले चाहिँ अहिले कार्यविधि तयारी भइसकेको छ होइन। बुदागत हिसाबले अब कसरी जाने त अगाडि जाने, यसलाई त अब स्टेप मार्नु पर्यो। समस्या आइरहेको छ, एकदम समस्या आइरहेको छ र बुदागत हिसाबले अब हामी कसरी जाने भनेर कार्यविधि चाहिँ हिजो मात्रै तयार भएर पारित भएको अवस्था हो। र यो कार्यविधिको अझै हामीसँग चाहिँ भनौँ न यो बुताइतेकी नि हामीसँग नआएको, फेरि अर्को एउटा मिटिङले चाहिँ यसलाई चाहिँ पास गरेर मात्रै अगाडि बढ्ने भन्ने चाहिँ योजना छ। हस्, धन्यवाद। र योभन्दा बाहेकको जस्तो एनआरएन जापानले चाहिँ त्यहाँभित्र पनि पहिला पनि आर्थिक कमिटीहरू पनि बनाएको थियो होइन, जस्तो नेपाललाई पनि सहयोग गर्यो र त्यो बिचको चाहिँ जुन अहिले एक्टिभिटिजहरू
के कामहरू अरू चाहिँ के कामहरू भइरहेछ त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। एनआर जापानले जस्तो हाम्रो आइसिसीले जुन गोलबन्द भनौँ न हाम्रो बोलेको थियो यति करोड दिने भनेर होइन, लगभग नेपाल गभर्मेन्ट प्रधानमन्त्री राहत कोषमा यति दिने अथवा औजारहरू उ गर्ने भनेर एनआर जापानले चाहिँ तत्कालै 5 लाख दिने भनेको थियो होइन। त्यो चाहिँ हामीले यो 2 हप्ता अगाडि चाहिँ आइसिसीलाई एनआर जापानले 5 लाख हामीले चाहिँ दिइसकेको अवस्था हो र त्यो आइसिसीले पनि त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ बुझाइसकेको अवस्था हो। पैसा या औजार होइन अझै बाँकी छ, अझ उठाउँदैछ हाम्रो आइसिसीको टिमहरूले। अहिले चाहिँ त्यसमै नै हामी लागिरहेछौँ। हस्, धन्यवाद। र यसै सन्दर्भमा म दीपक सरलाई जोड्न चाहन्छु। र यो जापानमा चाहिँ विशेष गरी भनौँ न 4 तहको हामी नेपालीहरू छौँ। पहिलो भनेको विद्यार्थी वर्ग भए, दोस्रो भनेको जुन व्यवसायी भए, र तेस्रो नम्बरमा जुन शिवसेको वर्कर यहाँ चाहिँ श्रमिकहरू भए, र चौथो भनेको डिपेन्डेन्ट। यो 4वटा वर्गहरूमा चाहिँ छुट्याएको छ र यसमध्ये चाहिँ अहिले कोरोनाबाट चाहिँ प्रभावित भनेको चाहिँ यो 4 सेक्टरमा परेको छ। र म चाहिँ पहिलो तह अन्तर्गत चाहिँ म यो विद्यार्थी वर्ग अन्तर्गत उनीहरूको समस्या र पछिल्लो यो जापान सरकारले जुन नेपाली विद्यार्थीहरूलाई पनि सेवा सुविधा प्राप्त हुने खालको चाहिँ कस्ता खालको अपडेटहरू छन् त्यो बताइदिनु पर्छ। धन्यवाद। तपाईँले जुन जानकारी गराउनु भयो यो 4वटा वर्ग छ भनेर, यसमा चाहिँ म पनि नकार्न सक्दिनँ होइन। एउटा स्टुडेन्ट वर्ग, व्यवसाय, त्यसपछि वर्कर र डिपेन्डेन्ट। अब स्टुडेन्टको हकमा चाहिँ धेरै जसो अहिले जापानमा रहने लगभग 90,000 नेपालीहरूमा चाहिँ सबभन्दा ठुलो जमात नै सायद स्टुडेन्टको छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब स्टुडेन्टहरूलाई अब ट्युसन फी तिर्नुपर्ने, त्यसपछि अब अरूबाहेक त्यो पार्ट टाइम जब गरेर चाहिँ दैनिक गुजार्नुपर्ने होइन। यस्तो अवस्थामा अब कतिपय विद्यार्थीहरूले काम छोड्नु परेको अवस्था, कतिपयले काम गुमाउनु परेको अवस्था होइन। विभिन्न कारणले गर्दाखेरि अब ट्युसन फी तिर्न लागि बेला आइरहेको अवस्थामा अब क्लासहरू सञ्चालन हुन नसकेको अवस्था गाह्रो हुने, त्यसपछि अब दैनिक जीवन यापन गर्न नै गाह्रो हुने अवस्थाहरू होइन। अब रुम भाडा तिर्नुपर्ने अवस्थाहरू, तिर्न नसक्ने अवस्थाहरू सिर्जना हुने, यस्ता अवस्थाहरूलाई ध्यानमा राखेर हामीले तत्कालै हताशित नभइकन जस्तो जापान सरकारबाट लिन सक्ने सुविधाहरू पनि के छन् त भन्ने कुरालाई चाहिँ अलिकति मध्यनजर राखेर मैले एउटा सानो बोर्ड बनाएको छु होइन। त्यसको बारेमा चाहिँ म अलिकति एक्सप्लेन गर्न चाहन्छु होइन। एउटा त यो जुन नम्बर 1मा सबैजना जापानमा भएका सबै वडामा या नगरपालिकामा दर्ता गर्नुभएको सबैजना जसले आफ्नो एड्रेस दर्ता गराउनु भएको छ या यहाँ बस्नु भएको छ सबैको दर्ता नै हुन्छ होइन। उहाँहरूको एड्रेसमा चाहिँ अब यो केही समयपछि भनौँ न मे महिनाभित्रमा सायद हामी आशा गरौँ आउँछ होला भनेर त्यसमा 10 मान 1 लाख येन पाउनको लागि खाममा एउटा पत्र राखेर आउनेछ र त्यो फिर्ता गर्ने खाम पनि त्यसैमा आउनेछ होइन। त्यो प्रक्रियाको बारेमा हामीले पहिला भिडियोबाट पनि सार्वजनिक गरेका छौँ र यो चाहिँ सबैलाई लागू हुने, विद्यार्थीको केसमा मात्र नभइकन यो सबै वर्गका मान्छेहरूलाई लागू हुने केस भयो होइन। यसको लागि चाहिँ विद्यार्थीले पनि लाभ लिन सक्ने भयो भन्ने कुरा, विद्यार्थीहरूले पनि लाभ लिने, त्यही भएर मैले यो जानकारी गराउन खोजेको चाहिँ विद्यार्थीहरू पनि यसमा पर्ने भएको हुनाले विद्यार्थीले पनि यसबाट लाभ लिन सक्नुहुनेछ। र यसको बारेमा 2टा प्रक्रिया भएको हुनाले एउटा त माइ नम्बर कार्ड भएको अवस्थामा अनलाइन पोर्टलबाट एप्लिकेसन गर्न सकिने भन्ने, त्यो चाहिँ विशेष गरी अलि धेरै अहिले प्रश्न आइरहेको छ। मसँग माइ नम्बर कार्ड छ, यसलाई चाहिँ अलिक प्रश्न पार्नुपर्ने आवश्यकता चाहिँ महसुस गरेको छु मैले पनि। माइ नम्बर कार्ड छ, त्यो माइ नम्बरको कार्ड पनि 2 किसिमको छ नि, अलिक प्रश्न पारिदिनुहोस्। हो, तपाईँले त्यो ठिक गर्नुभयो। अब भन्नुभयो जस्तो माइ नम्बर कार्डमा के छ भने एउटा माइ नम्बर मात्रै लेखेको कार्ड भनौँ नम्बर मात्रै लेखेको सूचना कार्ड हुन्छ, अर्को चाहिँ एउटा फोटो टाँसेको कार्ड हुन्छ कि त्यो फोटो टाँसेको कार्ड चाहिँ धेरै जसो व्यक्तिहरूले अब आवेदन नदिइसकेको अवस्थामा त्यो चाहिँ साथमा नहुने हुनाले अब हामीले नर्मल्ली माइ नम्बर भन्दाखेरि माइ नम्बर कार्ड नै त्यही होला भन्ने किसिमको भ्रम पर्न सक्छ। तर त्यो नभइकन जस्तो ड्राइभिङ लाइसेन्स, जाइरी कार्ड जस्तै जुनमा चाहिँ आफ्नो फोटो पनि भएको, एड्रेस पनि भएको र आफ्नो चाहिँ डेट अफ बर्थ पनि भएको, सबै कुरा भएको जानकारी भएको कार्डलाई माइ नम्बर कार्ड भनिने गरिन्छ। त्यही भएर त्यसलाई चाहिँ परिचय पत्रको रूपमा प्रयोग गर्न मिल्ने हुनाले त्यो कार्ड भएको अवस्थामा मात्रै कुनै एउटा साइटमा भनौँ जस्तो अब यहाँ यो पछि हामी होम पेजमा पनि राख्नेछौँ, यसमा बारकोड छ। तपाईँहरूलाई अब यो होम पेजको एड्रेस थाहा भएन भने जस्तो मोबाइलले यो क्युआर कोड रिड गरिसकेपछि त्यो साइटमा गएर अनलाइनबाट आफ्नो माइ नम्बर कार्ड चाहिँ स्क्यान गरेर राख्नुपर्ने हुन्छ होइन। अब यो प्रक्रिया अलिकति झन्झट छ, त्यही भएर सबभन्दा राम्रो चाहिँ तपाईँ हामी यो आफ्नो पोस्टमा चाहिँ
त्यो खाम आउने बेलासम्म पर्खेर बस्यो त्यो आएको खाममा आफ्नो नाम लेखेर अनि त्यसपछि इन्कान हाङको हानिसकेपछि अनि आफ्नो परिचय पत्रको फोटोकपी यस्तो जाहेर कार्ड विदेशीको हकमा जाहेर कार्ड भने जाहेर कार्डको अगाडि र पछाडिको फोटोकपी र जुन खातामा चाहिँ पैसा प्राप्त गर्ने त्यो खाताको चाहिँ चुचो भनौँ न चुचोको फोटोकपी राखेर सँगै फिर्ता गर्नुभयो भने जापान सरकारले आफ्नो एकाउन्टमा पैसा दिने हुनाले त्यो सजिलो प्रक्रिया छ। त्यही भएर हामी त्यसैलाई अपनाऊ जस्तो चाहिँ मलाई सबैलाई सजेसन गर्न मन लाग्यो कि किन भन्दाखेरि अब हाम्रो केसमा पनि जस्तो म पनि जापानमा बसेको धेरै भयो तर मैले पनि त्यसको आवश्यकता महसुस नगरेको हुनाले अहिलेसम्म माइ नम्बर कार्ड बनाएको छैन होइन। त्यही भएर त्यो धेरै जसो विदेशीहरूसँग त त्यो माइ नम्बर कार्ड नहुने हुनाले हामीले त्यो प्रक्रियामा जानलाई अलिक झन्झट पनि छ। त्यही भएर हामी खाम आउनेसम्म चाहिँ कुरेरै बस्छौँ र यदि त्यतिखेर तपाईँहरूलाई भर्ने प्रक्रिया थाहा नभएको अवस्थामा चाहिँ सम्पर्क गर्नुहोस्, हामी पक्कै पनि त्यसमा सहकार्य गर्नेछौँ। र त्योभन्दा प्लस अरू केही छ विद्यार्थीहरूको वर्गको लागि? जस्तो अर्को छ यसमा मैले लिइरहेको दैनिक खर्च धान्न धान्न मुस्किल परेमा के गर्ने त भन्ने किसिमको होइन। जस्तो दैनिक खर्च धान्नलाई मुस्किल पर्ने कस्तो अवस्थामा भन्दा जस्तो कोरोना भाइरसको प्रभावले व्यवसायमा बन्द गर्नु परेको अवस्थामा यो चाहिँ व्यवसायले पनि हो होइन। रोजगारी गुमाएका भन्नाले पार्ट टाइमरले पनि भयो, फुल वर्कर फुल टाइम वर्करले पनि भयो होइन। जसले विद्यार्थीले पनि विद्यार्थीको हकमा पनि विदेशीको हकमा पनि यो लागु हुनाले मैले यहाँ भन्न गइरहेको छु। अब कोरोनाको कारणले आफ्नो जागिर गुमाउनु परेको अवस्थामा दैनिक जीवनयापन कल्याणकारी कोष भनेर जापानले खडा गरेको छ होइन। त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि आफ्नो बस्ने वार्डमा फुकुसी कियोगिखाई भन्ने हुन्छ होइन। हो त्यसमा चाहिँ जस्तो तपाईँहरूलाई त्यो कहाँनिर छ भनेर यदि थाहा भएन भने बरु हामीलाई सम्पर्क गर्नुहोस् हाम्रो QCNRN फेसबुक पेजमा या कहीँ मेरो त्यहाँ कहाँ गएर त्यो सम्पर्क गर्दा ठिक हुन्छ भन्ने फोन नम्बर तपाईँलाई एक्ज्याक्टली पत्ता लगाउन सकेन भने मलाई पनि खबर गर्न सक्नुहुन्छ, बताइदिउँला होइन। र मैले चाहिँ फर इक्जाम्पलको लागि फुकुओका समाज कल्याण परिषद भन्नेको फोन नम्बर यहाँ राखिदिएको छु होइन। यसमा फुकुओकामा बस्नुहुने नेपालीहरूले चाहिँ यसमा फोन गरेर तपाईँ वडामा जानुभयो, तपाईँ कोरोनाको कारणले अहिले समस्यामा हुनुहुन्छ, तपाईँले जागिर गुमाउनु परेको छ, तपाईँसँग खर्च छैन भने तपाईँले यसमा गएर केही पैसा सापट लिन सक्नुहुन्छ। जस्तो बिना ग्यारेन्टर बिना डिपोजिट होइन तपाईँले 1 लाख येनदेखि 2 लाख येनसम्म चाहिँ सापट लिन सक्नुहुन्छ अवस्था हेरेर। तुरुन्त त तपाईँलाई समस्याबाट अलिकति टर्ने भयो नि त्यसले। 1 लाखदेखि 2 लाखको बिचमा चाहिँ पाउने भयो। हजुर। त्यसको लागि प्रक्रियाहरू चाहिँ के हुनसक्छ? त्यसको लागि चाहिँ तपाईँले आफ्नो इन्कान र आफ्नो जाइरी कार्ड लिएर यो सम्बन्धित निकायमा फोन गरेर अनि जानुभयो भने उहाँ त्यहाँ एउटा एप्लिकेसन फर्म हुन्छ, त्यो फर्म भरिसकेपछि अनि तपाईँले 1 हप्तादेखि 10 दिनभित्रमा तपाईँले यो पैसा पाउन सक्नुहुन्छ। ओके सर, म तपाईँलाई अलिकति रोकेँ होइन, फेरि म पछाडि तपाईँसँग चाहिँ आउने नै छु। र विशेष गरेर म NRN जापानको सदस्यको रूपबाट चाहिँ रामकृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई के भन्न चाहन्छु भने जस्तो विद्यार्थी वर्गमा जापान सरकारले दिने सेवा सुविधाहरू उहाँले दिपक सरले बताउनु भयो, यसको लागि चाहिँ NRNले चाहिँ कस्तो खालको सोच बनाएको छ र अब हामी NRN QC म पनि एउटा NRN QC सचिव भइसक्दै चाहिँ भन्दै गर्दाको कन्डिसनमा NRN QCले के गर्नुपर्छ त? यसको लागि चाहिँ तपाईँहरूको जुन केन्द्रबाटको चाहिँ नागरिकको विषयमा अलिकति बताइदिनुहोस् न। हाम्रो यो क्षेत्रीय सम्बन्धित विभाग भनिन्छ, त्यो विभाग अन्तर्गत चाहिँ हाम्रो चाहिँ 8वटा क्षेत्र 9वटै क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा समन्वय बनाउँछु होइन। जस्तो QCUले चाहिँ अहिले सुन्नमा आइराखेको छ, हाम्रो NRN QCUबाट चाहिँ 5वटा सङ्घ संस्थाहरू मिलेर होइन आपतकालीन राहत कोष भनेर एउटा चाहिँ छुट्टै कोष खडा गरिएको छ भने छ। तर मलाई त्यसको प्रक्रिया भनौँ न कार्यविधि त मलाई थाहा छैन। तर हामीले चाहिँ के गर्दैछौँ, NRNले चाहिँ के गर्दैछौँ भनेदेखि हामीले सहजीकरण गर्ने हो। NRNले सबै कुरा गर्छ भन्ने यो गलत मेसेज नजाओस् होइन। मान्छेहरूमा के छ भने एक किसिमको भ्रम छ भने यिनीहरू चाहिँ अब NRNमा लागेका छन्, यिनीहरूले सबै कुरा गर्छन् भन्ने कुरा मान्छे एक किसिमको मान्छेसँग आकाङ्क्षा हुन्छ, त्यो चाहिँ अलिकति होइन कि भन्ने मलाई लाग्छ। किनभने हामी कमिटीमा बसेका छौँ, काम गर्नको लागि बसिरहेको छौँ, हामीले सकेको हाम्रो बल बुद्धिले भ्याएसम्म हामीले सूचना दिने कामदेखि लिएर सपोर्ट गर्नेदेखि कामदेखि लिएर सबै गरिराखेको छु होइन। अब जस्तो हामीले स्टुडेन्टको हकमा चाहिँ उहाँहरूलाई हामीले सहजीकरण चाहिँ गरिदिन सक्छौँ होइन। त्यसको भन्दाखेरि चाहिँ सहजीकरण कसरी गर्न सक्छ भन्दा भाषामा सहजीकरण गरिदिन सक्छु, उहाँहरूलाई के गरी अनुवाद गरिदिन सक्छौँ। जस्तो QC भन्छ उहाँकै संयोजकत्वमा होइन भाषा अनुवाद कमिटी पनि गठन गरेको छ। केही समस्या पऱ्यो भने हामी 16जना त एउटा लिस्टै तयार गरेर फोन नम्बर सुद्धा हामीले राखेको छु होइन। त्यो केही समस्या पऱ्यो भने त त्यहाँ समाधान गर्न सकिन्छ। विद्यार्थीहरूको हकमा हामीले के गर्न सक्छु भन्ने तपाईँको क्वेसनमा चाहिँ हामीले सहजीकरण गर्न सक्ने हो। र अब अहिले मलाई लाग्छ हाम्रो यो QCUकै मात्रै कुरा गर्ने हो भनेदेखि
जुन त्यो आपतकालीन फन्ड छ समस्या परेको व्यक्तिलाई मात्रै हामीले दिन सक्यो भने त्यो चाहिँ हाम्रो ठुलो पहल हुन्छ। मलाई सुन्नमा आइरहेको छ समस्या नपर्ने व्यक्तिहरू पनि त्यसमा चाहिँ हिलो छाप्ने कामहरू हुन सक्ला, तर त्यो नगरिकन हामीले सकभर मान्छे पहिचान गरेर होइन सम्बन्धित हो कि होइन त्यो मान्छे भनेर हामी विभिन्न 5वटा सङ्घ संस्था भए त पक्कै पनि थाहा भइहाल्छ त्यो मान्छे कुन हो, कुन पर्सन हो, कस्तो व्यक्तिको मान्छे हो, कस्तो खालको हो, उसको के हो, उसको डेटा सबै पहिला सङ्कलन गरिन्छ होला होइन। त्यसरी चाहिँ क्युसीले गर्छ। त्यस्तै क्युसीबाट नै हामीले चाहिँ अरू क्षेत्रीय समितिले चाहिँ क्युसीको नै एउटा चाहिँ नजिर हुन्छ नि, क्युसीले चाहिँ सुरु गरिसकेको भएर अरू क्षेत्रमा यो चाहिँ क्षेत्रीय समन्वय अरू संस्थासँग चाहना चाहिँ केन्द्रीय कमिटीमा पनि त्यो छ र केन्द्रीय कमिटीकोले पनि क्युसीले यस्तो राम्रो काम गरेको छ भनेर प्रशंसा चाहिँ गरिराखेको छ। तर हेरौँ हाम्रो क्युसी कार्य समिति लगायत हाम्रो यहाँ क्युसी कार्य समितिको एनान मात्रै नभएर अरू पनि सङ्घ संस्थाहरू छ नि त, तिनीहरूसँग पनि हामीले कोअर्डिनेट गरेर होइन अहिले चाहिँ एकदम राम्रो एउटा चाहिँ भाइचाराको सम्बन्ध छ। चाहिने पनि यही बेलामा हो, अरू बेलामा होइन, यही बेलामा चाहिने हो यो सङ्घ संस्था भनेको। त्यही भएर यो बेलामा चाहिँ हामीले सकभर हामीले सही सूचना होइन सही सम्प्रेषण गरेर विद्यार्थी भाइ बहिनीलाई पानिक नहुने किसिमले मेन्टली टर्चर नहोस् भन्नको लागि हामीले सही सूचना र उहाँहरूको भाषाको सहजीकरणको लागि चाहिँ एनान क्युसी एनान जापान चाहिँ हामी चाहिँ होइन एकदमसँग लागि पर्नेछु भन्ने चाहिँ म भन्न चाहन्छु। गरिरहेछौँ है, ठिक छ। म हजुरले फेरि पछाडि जोड्नेछु। र दीपक सर यो विद्यार्थीको हकमा योभन्दा बाहेक अरू केही रहन सक्छ सर? र यसै प्रसङ्गमा म रामकृष्ण सरसँग फेरि एउटा प्रश्न राख्न चाहेँ। यो पछिल्लो समय चाहिँ अलिकति यो यहाँको दाइगाको अर्थात् सेनमाङ गएको अर्थात् निहुङ्गो गएकोहरू जुन हाम्रो भोकेसनल स्कुल ल्याङ्ग्वेज भाषा स्कुल जुन विद्यार्थी हुनुहुन्छ नि उहाँहरूले चाहिँ गएको फी तिर्नुपर्छ भनेर अलिक प्रेसर दिने खालको पनि अलिकति कुराहरू सुन्नमा आएको छ। यसमा के छ तपाईँको भनाइहरू? मलाई जहाँसम्म लाग्छ म अरू सबै क्षेत्रहरूमा होइन हाम्रो थुप्रो क्षेत्रहरू छ एनान केन्द्रको हिसाबले मैले सबै क्षेत्रहरूको अवगमन त गरेको छैन। तर हामी क्युसीको चाहिँ कुरा गर्नुहुन्छ भने म क्युसीमै बस्ने भएको हुनाले फुकुवामा बस्ने भएको हुनाले हाम्रो चाहिँ अब जस्तो स्टुडेन्टहरूको लागि जुन स्कुल फीको कुराहरू छ होइन यो चाहिँ सम्बन्धित कम्पनीहरूसँग चाहिँ आत्मनिर्भर हुने कुराहरू हो। यसमा चाहिँ हामी सङ्घ संस्थाहरूले बोलेर हुनेवाला पनि केही पनि छैन। हामीले सहजीकरण गर्न सक्ला सम्बन्धित नेपाली टिचर भएको ठाउँमा सर यस्तो गरिदिनुहोस् होइन भन्नुला, तर समस्या त नेपालीको मात्रै होइन नि। एउटा चाहिँ कन्फ्युजन चाहिँ के छ भने जस्तो एनआरएलले चाहिँ त्यो गरिदियोस् भन्ने चाहना भएका मानवहरूको पनि एउटा चाहिँ के गुनासो आइरहेको छ। यसलाई चाहिँ होइन एनआरएलले नगर्ने भनेको होइन, जस्तो समस्यामै परेको छ भने सम्बन्धित स्कुललाई पनि थाहा हुन्छ। अहिले त नेपालीलाई मात्रै समस्या भएको होइन, हामीले यसरी चाहिँ बुझ्नु पऱ्यो। भेटनामीलाई पनि त्यही समस्या हो होइन, अरूलाई भनेको जापानिजलाई पनि हो नि होइन र उनीहरू पनि त मानवता हो, ह्युमन बिङ हो, उनीहरूलाई पनि त थाहा छ नि यो बेलामा यस्तो गर्नु हुँदैन भन्ने कुरा त। तर अलिकति स्टुडेन्टलाई चाहिँ पछि हामीले स्कुल फी तिर्नुपर्ने होइन त्यो त अझै सूचना उहाँले भन्नु होला अब कसरी के गर्ने लोनको व्यवस्था नि अझै के होला। तर हामीले के गर्न सक्छौँ त भन्दाखेरि यदि उहाँहरूलाई साँच्चीकै समस्या पर्यो स्कुल फी नतिरी नहुने स्कुलले त्यस्तै दबाब दियो होइन अब हामीले चाहिँ मैले अघि भने सहजीकरण स्कुलसँग चाहिँ होइन सहजीकरण गर्न सक्छु, पहल गर्न सक्छौँ। एकचोटि हामीले चाहिँ के हो त भन्ने वास्तविक कुरा के हो, तर पहिला त हुने के हो त नि त्यो मान्छे समस्या छ कि छैन भन्ने कुरा नै पहिला दाइजी 1 नम्बर हुन आउँछ क्या। त्यसलाई हामीले मध्यनजर राखेर साँच्चीकै समस्यामा परेको रहेछ भने एनान क्युसी एनान जापान होइन सब हाम्रो होल टिम चाहिँ हामी चाहिँ सहयोग गर्नलाई चाहिँ तयार छ। ओके ठिक छ सर। ठिक छ, म दीपक सरसँग जान चाहेँ कि विद्यार्थीहरूको हकमा के अरू के छ? मैले फेरि अर्को एउटा अहिलेको प्रसङ्गमा एउटा कुरा जोड्न चाहेँ होइन। विद्यार्थीको हकमा पनि जस्तो अब रुम भाडा तिर्न नसकेको अवस्थामा के गर्ने त भनेर जापान सरकारले एउटा आवास सुरक्षा लाभ भन्ने ल्याएको छ होइन। यो कुरा धेरै जापानिजमा मात्रै आउने हुनाले कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ कस्तो भने प्राप्त गर्ने अवधि चाहिँ 3 महिनादेखि 9 महिनासम्म हुन्छ होइन। र यसमा चाहिँ के एउटा कन्डिसन छ भने तपाईँले काम छोडिसकेपछि अर्को काम पाउनको लागि या अर्को काम खोज गर्नको लागि तपाईँले हलोकमा गएर भनेको नजिकको रोजगार परामर्श केन्द्र भन्छ, रोजगार परामर्श केन्द्र हलोक तपाईँलाई आफू बसेको ठाउँको नजिकको हलोक कहाँ थाहा रहेछ भनेर थाहा भएन भने गुगलमा पनि खोज्न सक्नुहुन्छ या थाहा भएन भने हामीलाई पनि सोध्न सक्नुहुन्छ। र त्यो हलोकमा गएर तपाईँले अर्को नयाँ काम खोजीको लागि दर्ता गराउनु भयो भने त्यो कन्डिसनमा तपाईँले आवास सुरक्षा लाभको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र त्यो दिएको अवस्थामा यो विदेशी नागरिकले पनि यो सुविधा पाउने भनेर भनेको छ। अब प्राप्त गर्ने रकम चाहिँ बसोबास गर्ने वडा र नगरपालिका अनुसार फरक हुन्छ होइन। तर यो सुविधा हुँदाहुँदै तपाईँ चाहिँ अन्यलमा परेर नबस्नुहोस्।
मेरो भनाइ चाहिँ के भन्दाखेरि आफूले पनि पाइला अगाडि सार्नु पर्यो र नजानेको खण्डमा चाहिँ हामीलाई चाहिँ संयोजकको कमिटीलाई सोद्धा पनि हुन्छ, सूचना सम्प्रेषण समितिलाई सोद्धा पनि हुन्छ, एनआरएन क्युसीको साथीहरूलाई सोद्धा पनि हुन्छ। हामीले चाहिँ त्यो किसिमको कहाँ गएर परामर्श लिँदा ठिक हुन्छ भन्ने किसिमको जानकारी तपाईँहरूलाई दिन्छौँ होइन। थाहा नभएको अवस्थामा नेपाली भाषामा चाहिँ फोन गर्न मिल्ने ठाउँहरू पनि छन्, त्यो पनि बताइदिउँला होइन। अब त्यति हुँदाहुँदै पनि तपाईँले पाउने सुविधा त छोड्नु भएन नि। मलाई समस्या पऱ्यो भनेर रुमभित्रै खुम्चेर बस्ने चाहिँ होइन होइन। त्यो किसिमको आवास सुरक्षा लाभ भनेर जापान सरकारले गरेको छ। यो विद्यार्थीको हकमा पनि लागु हुने, विदेशीको हकमा पनि लागु हुने, तर काम छोडिसकेपछि हलवकमा गएर दर्ता गराउनुपर्छ तपाईँले होइन। त्यो अवस्थामा भयो। त्यसपछि गएर अर्को एउटा सहजीकरण कस्तो छ भन्दाखेरि जस्तो पानीको बिल, बिजुलीको बिल, ग्यासको बिल, मोबाइलको बिल अनि कुनै जापान सरकारले लगाएको करहरू यो तिर्न नसकेको अवस्थामा अहिले तुरुन्त तपाईँसँग पैसा नहुँदाखेरि त्यो किसिमको समस्या छ भने जस्तो मोबाइल कम्पनीले, विद्युतको कम्पनीले, त्यसपछि पानीको कम्पनीहरूमा तपाईँले सम्पर्क गर्नुभयो, मेरो कोरोनाको कारणले मलाई अहिले समस्या छ, काम छुट्यो, मैले अहिले तिर्न सक्ने अवस्था छैन भनेर परामर्श गर्नुभयो भने 3 महिनासम्म अहिले चाहिँ नतिरे पनि छुट दिने अवस्था छ। भनेको पछाडि तिरे पनि हुने किसिमको लम्ब्याउनु मिल्ने होइन। यो किसिमको सुविधा भएको हुनाले तपाईँहरू चाहिँ यस्ता जापानले सरकारले दिएका सुविधाहरू यो जापानिजहरूले पनि कतिपय कुराहरू बुझ्न एकदम गाह्रो छ। कहाँ गएर परामर्श लिने भन्ने कुरा बुझ्न नसकेको अवस्थामा पक्कै पनि विदेशीलाई त धेरै नै गाह्रो छ होइन। तैपनि हामीले सकभर नेपालीलाई बुझ्न सक्ने सहज होस् भन्ने हिसाबले चाहिँ यो किसिमको तवरले आयोजना गरेर अहिले व्याख्या गरिरहेका छौँ। ओके सर, भनेपछि यसको लागि चाहिँ अब जस्तो जुन सम्बन्धित व्यक्तिले चाहिँ हाम्रो एनआरएन क्युसीले गठन गरेको सूचना भाषा अनुवाद समिति अर्थात् सूचना सम्प्रेषण समितिले चाहिँ सम्पर्क गर्न सक्नुभयो भने चाहिँ यसमा चाहिँ समाधानको लागि चाहिँ एकदम पहल गर्ने नै छौँ। हजुर, यो किसिमको अहिले चाहिँ म सुविधा छ भन्ने कुराको जानकारी चाहिँ तपाईँहरूलाई दिन चाहेँ होइन। कहाँ कसरी सम्पर्क गर्ने भन्ने कुरामा चाहिँ मैले यसमा डिटेलमा लेखेको छैन। यदि तपाईँहरूलाई त्यस्तो आवश्यकता पऱ्यो, तपाईँ साँच्चै नै समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ सम्पर्क गर्नुहोस्, कल गर्नुहोस् होइन। हजुरहरूले चाहिँ एनी टाइम कल अहिले यति नै भन्न चाहेँ। ओके, त्यसपछि अर्को एउटा हाम्रो चाहिँ दोस्रो चरणमा भनौँ न, यहाँ चाहिँ वर्करहरू, श्रमिकहरू हुन्छ नि। र अलिकति जापानमा त जुन नर्मल सिउसुक गरेर वर्किङ गरेको त लगभग झन्डै के अरे वर्किङमा जुन हाम्रो यहाँ जापानमा पढेर सिउसुक गर्ने अर्थात् यहाँ वर्कर गर्ने र कुक भिजामा रहेको चाहिँ लगभग बराबरीको हाराहारीमै रहेको छ नेपालीहरू होइन। उहाँहरूको लागि चाहिँ के कस्तो सुविधाहरू हुनसक्छ, अहिले यो जापान सरकारले चाहिँ के सुविधाहरू दिएको छ त्यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ। हजुर, अब वर्करको हिसाबमा चाहिँ के छ भन्दाखेरि नर्मल्ली यो कोरोनाभन्दा पहिला पनि यो किसिमको सुविधा थियो र अहिले पनि यो छ। अब कतिपय मानिसहरूलाई यसको बारेमा जानकारी नहुन पनि सक्छ। मैले फेरि एकचोटि यसको लागि समग्रमा भन्न चाहेँ। जस्तो काम नभएर पैसाको समस्या भएमा के गर्ने, जस्तो अहिलेसम्म तपाईँ वर्किङमा हुनुहुन्थ्यो, अब कोरोनाको कारणले गर्दाखेरि त्यो पसल बन्द भयो या काम छोड्नु पऱ्यो होइन। यस्ता अवस्थामा तपाईँले बेरोजगार भत्ता भन्ने जापानमा छ। त्यो बेरोजगार भत्ता चाहिँ तपाईँले अहिलेसम्म पाउने गरेको महिनाको 50 जो तलब पाउनुहुन्थ्यो त्यो तलबको 50 देखि 80% तपाईँले अब टाइम ड्युरेसन कति हुन्छ सर, कति महिनासम्म? यो चाहिँ 3 महिनादेखि 1 वर्षसम्म पाउन सक्छ। 3 महिनादेखि 1 वर्ष? हजुर। तर कस्तो छ भने मैले यहाँ लेखेको छैन, तर सिचुएसन कस्तो, जस्तो कम्पनीले तपाईँलाई छोड्न लगाएको कि तपाईँ आफ्नो राज्यले कम्पनी छोडेको भन्ने कुरामा चाहिँ धेरै नै डिपेन्ड गर्छ। हजुर हजुर। त्यो किसिमको किन भन्दा फेरि यसको लागि चाहिँ तपाईँले एउटा कुरा के छ भने जस्तो हाम्रो कुक साथीहरूको समस्या के छ भन्दाखेरि जस्तो तपाईँको रोजगार बिमा भन्ने हुन्छ, जस्तो कोयो होकेन भन्छ जापानिजमा होइन। रोजगार बिमामा तपाईँ काम गरेको कम्पनीबाट रोजगार बिमामा छिर्नु भएको छैन भने चाहिँ यो पाउनु असम्भव हुन्छ। अब कोयो होकेन भन्नेमा चाहिँ तपाईँलाई तपाईँको काम लगाउने कम्पनीदाताले यदि कोयो होकेनमा छिराउनु भएको छ भने तपाईँ चाहिँ हलवकमा जानुहोस्, हलवकमा गएर मेरो काम छोडेँ मैले भनेर तपाईँले दर्ता गराउनु भयो भने तपाईँले 3 महिनादेखि 1 वर्षसम्म चाहिँ रोजगार भत्ता बापत चाहिँ तपाईँले पैसा पाउन सक्नुहुन्छ। त्यसको प्रक्रिया छ होइन। त्यही भएर यदि अब त्यो अवस्थामा तपाईँ कोयो होकेनमा भनेको रोजगार बिमामा छिर्नु भएको छैन भने त यसको लागि चाहिँ यो एप्लाई गर्न चाहिँ सम्भव हुँदैन। नहुँदै पनि तपाईँ एकचोटि हलवकमा गएर सल्लाह चाहिँ गर्न सक्नुहुन्छ। त्यति हुँदै पनि भनेपछि के रकम पाउन सक्ने सम्भावना चाहिँ छ। तर त्यो अहिलेको कोरोनाको कारणले स्पेसल्ली चाहिँ उनीहरूले चाहिँ अहिले स्पेसल विभाग भनेर खोलेको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँ एकचोटि नजिकको हलवकमा गएर सम्पर्क गर्नुभयो भने यदि हलवकमा कहाँ फोन गर्ने, कसरी फोन गर्ने, नेपालीमा मलाई जापानिज आउँदैन, नेपालीमा कसरी गर्ने भन्ने कुराको पनि माध्यम थाहा भएन भने त्यसको सहजीकरण हामी गराइदिन सक्छौँ होइन। हजुर। र त्यो किसिमको सुविधा छ एउटा होइन। अर्को मैले भन्न चाहेँ जस्तो फुकुओकामा रहेको फुकुओका रोजगार सेवा केन्द्रको फोन नम्बर यहाँ दिएको छु होइन। त्यसपछि
यो त हामीले फेसबुकमा पनि राख्नु छ हैन? हजुर राख्छौँ। हजुर। अब आफू बस्ने नजिकको ठाउँको हलोक थाहा नभएको अवस्थामा चाहिँ हामीलाई सम्पर्क गर्नु होला, पछि हामी जानकारी गराउनेछौँ। एक्ज्याक्टली सर। अनि अर्को एउटा छ है, अब यो कामदारको लागि चाहिँ मैले यसमा जोड्न चाहिहालेँ, फेरि यो छुट्ला। जस्तो जापानको रोजगार मन्त्रालय भनेको अब कोसै रोदोस्यो भन्छ, रोजगार मन्त्रालयले एउटा अभिव्यक्ति जारी गरेको छ, कम्पनीमा रोजगाररत समस्त विदेशी नागरिक समक्ष भनेर एउटा व्यक्ति जारी गरेको छ हैन। त्यसमा चाहिँ के भनेको छ भने कोरोना भाइरसद्वारा कम्पनीको व्यवसाय सञ्चालन नराम्रो भएको अवस्थामा समेत विदेशी नागरिक भएकै आधारमा विदेशी श्रमिकलाई जापानी श्रमिकभन्दा प्रतिकूल असर पर्ने व्यवहार गर्न पाइने छैन। विदेशी नागरिकलाई चाहिँ विदेशी नागरिक भएको अवस्थामा जापानीलाई काम दिने, अहिले काम पुगेन तँलाई चाहिँ फायर गर्छु, जापानीलाई मात्रै काम दिन्छु भन्ने किसिमको व्यवहारहरू गर्न पाइँदैन हैन। त्यस्तै गरी कम्पनीले आफ्नै कारणले श्रमिकलाई बिदा बस्न लगाउन परेर बिदा भत्ता भुक्तानी नगर्ने हैन। विदेशी श्रमिकलाई पनि जापानी श्रमिक श्रम चाहिँ भुक्तानी गर्नुपर्ने। अनि बालबच्चाको विद्यालय बिदा भएको कारणले कम्पनीमा छुट्टी लिनुपर्दा जापानी श्रमिक र तलबी बिदा प्रयोग गर्न सकिनेछ हैन। श्रमिकको रोजगारीको रक्षार्थ राष्ट्रले कम्पनीलाई भुक्तानी दिने अनुदान रकम लिई जापानी श्रमिक विदेशी श्रमिकमा समेत प्रयोग गर्न मिल्नेछ। यो 3 नम्बरको पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट भएकोले मैले यहाँ जानकारी गराउन चाहेँ। यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि श्रमिकको रोजगारीको रक्षा गर्नको लागि राष्ट्रको जुन अनुदान छ, जापान गभर्मेन्टको अनुदान छ, त्यो अनुदानलाई प्रयोग गरेर आफ्नो कामदारलाई चाहिँ बचाउन सकिने अवस्था छ। भनेको यहाँ मैले यतापट्टि दिएको छु, कोयो चोसे जोसेकिन भन्छ। कोयो चोसे जोसेकिन भनेको सरकारको अनुदान प्रयोग गरी आफ्ना कामदारलाई दिने तलबको 10% मात्रै आफूले भार पर्ने र सरकारले कम्पनीलाई 90% अनुदान दिन्छ। त्यो चाहिँ कम्पनीले पहिला सरकारको कोयो चोसे जोसेकिन एप्लाई गर्नु पर्यो, आवेदन दिनु पर्यो। अनि त्यसपछि आफ्नो कामदारलाई चाहिँ उसले 100% जस्तो 10 मान या 20 मान तलब छ भने 20 मान तलब दिएको अवस्थामा पछि चाहिँ 90% चाहिँ सरकारले त्यो अनुदान दिन्छ कम्पनीलाई। यो कोरोनाको कारणले जस्तो अब पसल बन्द गर्नु पर्यो, रोजगारी अहिले दिन सकिएन भने 10% मात्रै आफ्नो कामदारलाई चाहिँ उसले बचाउन सकेको अवस्थामा 90% सरकारबाट पाउने अवस्था छ। यो किसिमको जस्तो अब कतिपय साथीहरूले व्यवसाय गर्ने साथीहरूले आफ्नो जेरिसी हैन अडिटर राख्नु भयो होला, जेरिसीसँग सरसल्लाह गर्नुभयो भने यो त उनीहरूले बताउनु नै हुन्छ। अब कतिपय साथीहरूले फेरि के छ भन्दाखेरि अब रोजगार बिमामा चाहिँ नछिराको अवस्थामा चाहिँ यो अनुदान सरकारबाट पाइँदैन। अब कतिपय समस्या यहाँनिर भएको कारणले गर्दाखेरि यदि मैले चिनेको जेरिसीसँग अस्ति सल्लाह गर्दा जेरिसीले के भन्नुभएको थियो भने अहिलेसम्म अब काम गराउने मान्छेलाई चाहिँ अनिवार्य रोजगार बिमामा छिराउनु पर्ने हुन्छ। यदि नछिराएको अवस्थामा यो अनुदान प्रयोग आवेदन दिनको लागि के गर्ने त भन्दाखेरि यदि हलोकमा गएर सल्लाह गऱ्यो भने अहिलेसम्म त्यो कर्मचारीलाई कति महिना अथवा कति वर्ष चाकरीमा लगाएको त्यसको चाहिँ रोजगार बिमा तिर्यो भने चाहिँ भने खाएको नि साका नबोत्यो भनेर पहिलेसम्मको तिर्यो भने चाहिँ अहिले त्यो अनुदान एप्लाई गर्न पनि मिल्ने अवस्था हुनसक्छ भन्ने मैले तिरेको छैन भनेर चाहिँ आत्तिहाल्न पनि अवस्था चाहिँ रह्यो। हजुर त्यही भएर एकचोटि चाहिँ आफूले भनौँ न कतिपय नेपाली अब व्यवसायहरूले पनि यसलाई चाहिँ मनन गरेर नेपाली कामदारहरूलाई जोगाउनको लागि यो किसिमको सुविधा उपयोग गरिदिनु भयो भने हुन त मैले यहाँ यसरी भनिराख्दाखेरि कतिपय साथीहरूलाई पहिले पनि अवगत छ, किनभने जेरिसीहरू आफ्नो परामर्श लिने जेरिसीहरूले उहाँहरूलाई बताइसक्नु भएको होला हैन। यो किसिमको सुविधा पनि भएकोले यो पनि प्रयोग गर्नको लागि म सल्लाह दिन चाहन्छु हैन। ओके सर, म हजुरले फेरि पछाडि जोड्ने नै छु। र यो हुन त विगतका दिनहरूमा चाहिँ एनआरएनलाई चाहिँ धेरै यो कुक क्षेत्र अर्थात् भनौँ न रोजगारीहरू समस्या पर्दा चाहिँ धेरै गाली गर्ने अवस्था नै रहेको थियो र पछिल्लो समय चाहिँ त्यो अलिकति कम भएको पनि मैले फिल गरिरहेको छु। र अहिले दिपक सरले भन्नुभयो यो सेवा सुविधाहरूको विषयमा पनि जानकारी नै भयो। अब यो एनआरएन जापानले चाहिँ कस्तो खालको यसलाई चाहिँ कस्तो खालको चाहिँ प्रोग्रामहरू लिएर आइरहेको छ, यसलाई अलिकति बताइदिनु सर। यसमा चाहिँ कस्तो छ भने एनआरएन जापानको हामीले चाहिँ कुकलाई मात्रै भनेर समेटेको छैन हैन। बेरोजगार वर्किङ अरू पनि हुनुहुन्छ हैन। कुकलाई मात्रै भनेर विशेष प्राथमिकता दिने, अरू रोजगारदाता के अरे बेरोजगारहरूलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ हुँदैन हैन। यो चाहिँ सबै हाम्रो स्रोत भनौँ न यो विभागीय जुन हामीले परिचालन मानव प्रवर्धन विभाग छ त्यहाँबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई मार्फत चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ समस्याको समाधान गर्ने भन्ने हाम्रो एउटा लक्ष्य रहेको छ हैन। त्यसले गरेर अब जस्तो अघि पनि उहाँ दिपक सरले भन्नुभयो कुकहरूको अलिकति विकराल समस्या देखिन्छ, त्यस्तै व्यवसायहरूको चाहिँ त्यस्तै गरेर समस्याहरू छ, भोलि के गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छ हैन। त्यस्तै गरेर अब स्टुडेन्टको त अघि नै भनिहालेँ। र विशेष गरेर कुकहरूलाई अलिकति के समस्या छ, कति कुकहरू नेपालमा पनि बसिरहनु भएको छ, उहाँहरूको के हुने हो भने उहाँहरूलाई पनि एकदम मनमा चाहिँ लागिरहेको होला। तर
मैले चाहिँ के भन्छु भनेदेखि एनआन जापानको होल टिमले हामी के भन्छौँ भनेदेखि तपाईँहरूको समस्याको समाधानको लागि जहिले पनि हामी 8-9वटा क्षेत्रमा हामी अहिले क्रियाशील छौँ र सम्बन्धित क्षेत्रको क्षेत्रीय कार्यालयहरूमा समस्या पर्यो भने साँच्चीकै समस्या पर्यो भने तपाईँले सम्पर्क गर्नुहोस् हैन। सम्बन्धित क्षेत्रको चाहिँ क्षेत्रीय कार्यालयहरूमा सम्पर्क गर्नु पर्यो नम्बर 1 हैन। सूचनै सम्पर्कै नगरिकन समस्याको समाधान त हुँदैन एउटा कुरा। अर्को कुरा के भनेदेखि सही सूचना उहाँले दिनुभयो भने क्षेत्रीय समन्वय समितिको हैसियतले चाहिँ हामीले एनआन केन्द्रको संयोजकत्वमा क्षेत्रीय समितिहरूलाई पनि हामी चाहिँ केही ल यस्तो यस्तो समस्या छ तपाईँले सक्नुहुन्छ भनेदेखि यतिसम्म चाहिँ सहयोग गरिदिनुहोस् अथवा हामीले कसरी सकिन्छ भोलिन्टियर रूपले गर्न सकिन्छ कि अरू हिसाबले गर्न सकिन्छ कि भनेर अघि मैले फेरि पनि दोहोऱ्याएँ सहजीकरण गर्न सकिन्छ। हामीले सपोर्ट पनि गरिरहेको छु भित्रभित्र नगरेको होइन। हामीले बाहिर मात्र फ्ल्यासमा नल्याएको हो। अस्ति गुम्बा केनमा पनि हामीले गरेका थियौँ होइन। किनभने फ्ल्यासमा ल्याउँदैमा चाहिँ एनआरएन राम्रो हुने फ्ल्यासमा नल्याउँदैमा चाहिँ नराम्रो हुने भन्ने चाहिँ होइन। तपाईँले भने जस्तो पहिलाको जस्तो म पनि भर्खर एनआरएन छिरेको भर्खर भएको हुनाले मैले पनि बुझ्दैछु सिक्दैछु होइन। हाम्रो पुरानो साथीहरूबाट नयाँ साथीहरू पनि धेरै हुनुहुन्छ। त्यही भएर सिक्दैछु बुझ्दैछु। जस राम्रो कामको लागि सबै साथीहरूले चाहिँ सपोर्ट सहयोग समर्थन गरिराख्नु भएको छ। हामी अहिले एकदम होइन हामी मात्रै नभइकन विश्व नै चाहिँ समस्यामा परेको बेलामा हामी सबै सङ्घ संस्था सबै कोही केही नभनिकन हामी चाहिँ एकमुष्ट भएर लाग्नुपर्छ र हामी सबैको समस्याको समाधानको लागि क्षेत्रीय समन्वय समिति छ त्यो समितिमा चाहिँ सम्पर्क गरेर कुकदेखि लगाएर सबैको समस्या चाहिँ समाधान हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। धन्यवाद सर। म फेरि हजुरलाई पछाडि जोड्नेछु र अर्को चाहिँ श्रमिक सम्बन्धी केही छ सरहरू? श्रमिक सम्बन्धित त यति नै होला। ठिक छ। त्यसो भने हामी अब अलिकति व्यवसायतर्फ जाउँ। व्यवसाय र टिप्पणीलाई चाहिँ सँगै इन्टरकनेक्टेड भनेर चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्। हजुर हस्। मैले अलिकति यो साना तथा मझौला कम्पनी र अब प्राइभेटली आफ्नो कोजिन भनेको व्यक्तिगत रूपमा दर्ता गर्नुभएका कम्पनीहरूको बारेमा चाहिँ जोड्न चाहेँ। यो पहिले पनि मैले एउटा लाइभ कार्यक्रम गर्दाखेरि यो जानकारी दिइसकेको थिएँ र यसमा चाहिँ हेरफेर नभएको कारणले फेरि पनि म यहाँ जनाउन चाहन्छु। यो मे महिनाको 1 तारिकबाट यसको चाहिँ अनलाइन एप्लिकेसन खुलिसकेको छ। हजुर अनलाइन मार्फत मात्रै छ? हजुर यसको चाहिँ अनलाइन मार्फत मात्रै छ। यो चाहिँ व्यवसायी भएको व्यवसायीहरूले मात्रै एप्लाई गर्न पाउने हुनाले जस्तो रेस्टुरेन्ट व्यवसाय गर्नुभएका जो प्राइभेट कम्पनीमा खाबुसी गाईसम्म दर्ता गर्नुभएका या कोजिन आफ्नो व्यक्तिगत नामले सञ्चालन गरेर बस्नुभएका जोसुकैले पनि गत वर्षको आम्दानी भनौँ न जस्तो गत वर्षको उरियागे भन्छ उरियागे तपाईँको भनौँ न लगभग 360 मान भयो अरे फर इक्जाम्पल होइन। भनेको त्यसको एभरेजमा निकाल्दाखेरि महिनाको कति पर्न आयो 30 मान पर्न आयो भनेपछि 1 महिनाको उरियागे 30 मान हुन्थ्यो भने यो वर्षको जनवरी पछि कुनै 1 महिनामा तपाईँको 50% भन्दा तल उरियागे झऱ्यो 15 मान भन्दा तल झऱ्यो। हजुर 15 मान भन्दा तल झऱ्यो भने तपाईँले यो आवेदन दिनलाई योग्य हुनुभयो। अनि त्यसपछि लगभग आउने अमाउन्ट चाहिँ कति जति हुन्छ त्यस्तो? जस्तो खाबुसी गाइस कम्पनी लिमिटेडमा दर्ता गर्नुभएका व्यवसायीहरूको हकमा चाहिँ 200 मानसम्म प्राप्त गर्नुहुन्छ। अनि व्यक्तिगत नाममा दर्ता गर्नुभएका कम्पनीहरूले चाहिँ त्यसलाई कोजिन गाइस भन्छ कोजिन या फ्रिलान्सर होइन ती उहाँहरूले चाहिँ 100 मानसम्म उपलब्ध गर्न सक्नुहुन्छ। त्यही भएर यो चाहिँ मेको 1 तारिकबाट आवेदन खुलिसकेको हिसाबमा अब कतिपय साथीहरूले त अब आफ्नो परामर्शको लागि जेरिसी राख्नु भयो होला कतिपय सरसल्लाह लिइसक्नु भयो होला थाहा पनि हुनसक्छ होइन। यदि कोही कसैलाई थाहा छैन र यसबारेमा तपाईँले कुन साइटबाट एप्लाई गर्ने होला भन्ने किसिमको जानकारी चाहियो या के कस्ता कागजपत्रहरू सब्मिट गर्नुपर्ने होला भन्ने किसिमको जानकारी चाहियो भने चाहिँ पछि सम्पर्क गर्नुहोस्। क्युसीको एनआरएन पेजबाट पनि गर्न सक्नुहुन्छ या मलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। म त्यसबारेमा डिटेलमा कमिटीलाई सूचना सम्प्रेषण समिति या भाषा अनुवाद समितिलाई सम्पर्क गर्नुभयो भने तपाईँलाई यसको जानकारी दिनेछु होइन। अहिले चाहिँ मैले यो आवेदन खुलिसकेको जानकारी गराउन चाहेर पाउने केसमा चाहिँ प्राइभेट कम्पनीको हकमा चाहिँ 200 मान व्यक्तिगत हिसाबको नाममा दर्ता भएको कम्पनीको हकमा चाहिँ 100 मानसम्मको सुविधा छ जापान सरकारको होइन। यसले पनि धेरै राहत मिल्नेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। हजुर यति नै हो व्यवसायहरूको लागि। हजुर त्यसपछि फेरि म दीपक सरसँग अलिकति जोड्न चाहेँ। यो पछिल्लो समय हुँदा यो विभिन्न मिडियाहरूबाट विभिन्न माध्यमबाट चाहिँ यो जानकारी हामीले त गरि नै रहेछौँ। यो नेपाल गएर नेपालमै अड्केको जापानबाट चाहिँ जापानमा अड्केकोहरूको चाहिँ धेरै अहिले पनि प्रश्न आइरहेको छ कि यसलाई चाहिँ फेरि आज पनि अलिकति प्रश्न पार्दा हुन्थ्यो जस्तो लागिरहेछ। यसलाई अलिकति बताइदिनु न सर। नेपाल गएर जापानमा अड्किनु भएको र जापानबाट पनि नेपाल जान चाहने होइन। अब त्यसको हकमा चाहिँ के छ भने अब मैले
पहिला पनि जानकारीको यसमा चाहिँ अनि धेरै माध्यमबाट हामी बताइरहेको छौँ उहाँलाई चाहिँ एकदम त्यो उत्सुक भनौँ न अलिकति कौतुलता भन्ने कि के भन्ने अब म जापान जान पाउँदिनँ अर्थात् म चाहिँ यहाँ जापानै रहने हो कि भन्ने खालको अलिकति आत्तिएको भएर चाहिँ यसमा चाहिँ अलिकति हामी बढी फोकसिङ गर्नुपर्ने हो कि जस्तो लागिरहेको छ। अब के छ भने तपाईँहरूको भिजै सकिन लागेको केस छ भने त अब त्यसको हकमा तपाईँले पहल गरिसक्नुपर्छ होइन। किन भन्दाखेरि कि त तपाईँले यहाँ स्कुलमा हुनुहुन्छ भने स्कुलको कोही व्यक्तिलाई प्रिन्सिपललाई या कोही व्यक्ति बसेर तपाईँको चाहिँ सिओई निकालेर तपाईँको त्यो सिओई फेरि नेपाल पठाइदिनु पर्यो होइन। र चाहिँ अब तपाईँ तुरुन्तै आउन सक्ने अवस्थामा हुनुहुन्न भने तपाईँको अब एकचोटि भिजा सकिने भएको कारणले गर्दाखेरि जसरी पनि त्यो हकमा चाहिँ जापान सरकारबाट फेरि सिओई लिनुपर्ने भन्ने किसिमको जानकारी गराएको छ इमिग्रेसनले। त्यही भएर सिओ नलिकन तपाईँ फेरि त्यहाँ एम्बेसीमा गएर नेपालको एम्बेसीमा गएर भिसा प्राप्त गर्नुपर्ने हुन्छ। र अब जापानबाट कतिपय विद्यार्थी मान्छेहरू अब टुरिस्टमा आउनुभएको भिजा सकिसकेको हकमा त्यो हकमा त अब जापानले सहजीकरण गरिरहेको छ 3 महिनासम्मको भिजा सजिलै उपलब्ध गराउने होइन। अब भिजा सकिसकेको केसमा पनि फर्किन नपाएका विद्यार्थीहरू चाहिँ व्यक्तिहरूलाई चाहिँ 3 महिनाको भिजा पनि लम्बाइरहेको छ। र सिओ पाएर पनि जापानमा पढ्न आउन अप्रिलमा आउन खोजेका तर आउन नसकेका विद्यार्थीहरूलाई चाहिँ 6 महिनासम्म चाहिँ भ्यालिडिटी बढाउने भनेर पनि सुविधा उपलब्ध गराइरहेको छ। पहिला चाहिँ 3 महिना हुन्थ्यो सर। हजुर हजुर। त्यही भएर त्यो किसिमको सुविधा भएको हुनाले अब एकदमै क्रिटिकल केस हुने भनेको जहाँसम्म लाग्छ मलाई भिजा सकिने व्यक्तिहरू हजुर जस्तो नेपाल गएर भिजा सकिएको चाहिँ सबभन्दा ठुलो समस्या हो हैन। यहाँ जापानको त समस्या रह्यो। जापानमा त किनभने अब भिजा पाउने भयो इमिग्रेसनमा गएर एप्लाई गरे भने तर नेपालमा भिजा सकेको अवस्थामा चाहिँ यदि उसको कसैले यहाँ सायद सहजीकरण गर्न सकेन हैन। जस्तो अब उसको अभिभावक यहाँ कोही पनि छैन। अब किनभने विद्यार्थीको हकमा अभिभावक भनेको फेरि स्कुल हुन्छ कि जस्तो सुरुमा जापानमा स्कुलमा पढ्न आउनुभन्दा अगाडि उसको एलिजिबिलिटी एप्लाई गर्दैकै स्कुलले हो नि त। त्यही भएर मिमोतो होस्योनिन भनेकै स्कुल हो उसको अभिभावक भनेकै स्कुल हो भनेपछि स्कुलले नै फेरि सिओई निकालेर पठाइदियो भने चाहिँ ऊ चाहिँ फेरि भिजा जापान एम्बेसीबाट भिसा लिएर फेरि सजिलै आउनु पाउने भयो होइन। नत्र त्यो अवस्थामा चाहिँ अब कस्तो हुन्छ भने स्कुलले त्यसमा चाहिँ सहकार्य गर्दैन राम्रोसित भने चाहिँ ऊ चाहिँ ट्रबलमा पर्न सक्छ। यदि त्यस्तो अवस्था छ भने तपाईँहरूले भनौँ न जो त्यस्तो अवस्थामा एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ तपाईँहरूले एनआरएनसँग सहकार्य गर्नुहोस्। कोही व्यक्तिहरूले तपाईँहरूलाई त्यसको सहायता पनि गरिदिन सक्नुहुन्छ होइन। या तपाईँको आफ्नो कोही रिलेटिभ नै यहाँ जापानमा हुनुहुन्छ भने उहाँहरूले पनि त्यसमा सहकार्य गर्न सक्नुहुनेछ। अब त्यस्तो कि त डाइरेक्टली मलाई यस्तो समस्या पऱ्यो भनेर भन्नु पऱ्यो होइन। त्यो विषयमा हामीले गर्न सक्ने केस या गर्न नसक्ने केस दुई थरी केस निस्केला। अहिले नै हामीले सबै कुरा चाहिँ सल्भ गर्न सक्छौँ भनेर भन्न सक्दैनौँ। उपाय भनेको चाहिँ अब सबभन्दा जसले चाहिँ पहिला सुरुमा बोलाएर लिएर आयो भनौँ न मिमो त उसको अभिभावक जो हो ऊ अभिभावकले एप्लाई गरिदिनु पर्ने अवस्था हुन्छ। ओके सर, त्यसको लागि धेरै धेरै धन्यवाद जानकारीको लागि। र म रामकृष्ण सरसँग जोड्न चाहेँ जस्तो यही विषयमा जस्तो स्टुडेन्टको भिजाहरूकै समस्यालाई चाहिँ समाधानको लागि भनेर चाहिँ एनआरएनए जापानले चाहिँ एउटा त्यो कतिजना चाहिँ नेपाल जान चाहने र कति चाहिँ नेपालबाट जापान आउन चाहने हरूको चाहिँ डाटा पनि कलेक्सन गरेको थियो। यसको अपडेट अलिकति बताइदिनुहोस् तर यसको प्रक्रियाहरू अहिले के भइरहेको छ अनि कतिपय चाहिँ एउटा के प्रश्न आइरहेको छ भने हामी चाहिँ फुकुकाउन पाइने भयो भन्ने खालको पनि अलिकति के अरे अलिकति खुसी भएको हामी चाहिँ आज भोलि नै आउन पाइहाल्यौँ भनेको पनि कुरा आइरहेको छ। यसको बारेमा अलिकति प्रश्न गर्नु न। धन्यवाद अर्जुनजी। मैले एकदम नछुटाइकन भन्नुपर्ने अवस्था यो थियो, म तपाईँले जानकारी गराइदिनु भयो। हामीले अस्ति मात्रै हामीले एनआरएन जापानले चाहिँ एउटा सर्वेक्षण गरेका थियौँ होइन। त्यो चाहिँ भनौँ नेपाल जापान एम्बेसडर हाम्रो प्रतिमाज्यू महामहिमज्यूकै संयोजकत्व भनौँ प्रतिमा राणाज्यूकै चाहिँ सहयोग सपोर्टमा तपाईँहरूले एउटा डाटा कलेक्सन गर्नुहोस् होइन। डाटा कलेक्सन गरेर हामीलाई दिनुहोस्, हामी चाहिँ परराष्ट्रमा पहल गर्छौँ होइन। त्यस्तै गरेर तपाईँले आइसिसीबाट पनि पहल गर्नुहोस् भन्ने हिसाबले चाहिँ अगाडि बढेको भएर हामीले चाहिँ त्यही अनुसारले महामहिम राजदूतावास लगायत परराष्ट्र मन्त्रालय भनेर हामीले डाटा कलेक्सन गरेका थियौँ। हाम्रो डाटा कलेक्सनमा चाहिँ तपाईँको टोटल 1135 जना हाम्रो डाटा कलेक्सन भएको थियो। त्यसमा चाहिँ विभिन्न आउने र जाने गरेर बुझ्नुभयो। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ स्टुडेन्ट पनि छ, विभिन्न फ्याकल्टीका छन्। यो त अझ जारी नै छ, अझ डेटा कलेक्सन जारी नै छ होइन। अब यसलाई चाहिँ तपाईँको अब हामीले धेरै आवाज आएको भएर र फुकुकामा चाहिँ एकदमै बढी चाहिँ तपाईँको चाहिँ
फुकुकाको स्टुडेन्टहरू पनि धेरै भएको र फुकुकामै अब के अरे प्लेन चाहिँ चार्टर गरेर ल्याउनु मिल्ने कि नमिल्ने भन्ने कुरा चाहिँ जुन सम्बन्ध छ यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब अहिलेसम्म यो चार्टर फ्लाइट चाहिँ हामीले फुकुकामा नगरेको खण्डमा र अहिले चाहिँ भनौँ न जापानको नारितामा मात्रै चार्टर फ्लाइट पहिला पनि गरिरहेको र नेपाल एयरलाइन्स पनि चार्टर गरेर नारितामै आउने भएको मेरो अनुमान है मैले व्यक्तिगत अनुमान मैले एनआरबाट होइन कि सायद आयो भने पनि हाम्रो चाहिँ नारितामै आउँछ होला फुकुकामा आउने चाहिँ अलिकति मैले असम्भव देख्छु होइन विभिन्न कारणले गर्दाखेरि त्यही भएर अलिकति मैले यसमा मामम राजदूतले भनेको अस्ति कुरा पनि सुने जापान सरकारले पनि नेपालबाट आउने बेलामा त्यतिकै चाहिँ आएर तिमीहरूलाई क्वारेन्टाइन बस भनेर भन्दैन एकदम क्रिटिकल छ एकदम चाहिँ उनीहरूलाई ओह्रालिसकेपछि समस्या छ कहाँ राख्ने के गर्ने सम्पूर्ण त्यो चाहिँ अब यो गभर्मेन्ट टु गभर्मेन्ट हामी बिचमा बस्ने संस्थाले त सहयोग समझदारी होइन समन्वय मात्रै गरिदिने हो तर गभर्मेन्ट टु गभर्मेन्ट चाहिन्छ त्यसमा चाहिँ गभर्मेन्टले कस्तो भूमिका खेल्न सक्छ त राजदूतावासले भनेदेखि यदि फुकुकामा आउने चाहने स्टुडेन्टहरू नागरिकतामा झऱ्यो भने मानिलिउँ झऱ्यो भने पनि हाम्रो राजदूतावासले फुकुकाको गभर्मेन्टसँग सहकार्य गरेर ल यतिजना स्टुडेन्ट सबै नेपालमा पनि भरेका हुन्छन् यहाँ पनि एयरपोर्टमा पनि भरेका हुन्छन् है त्यो हिसाबले यहाँबाट चाहिँ सबै एउटा चाहिँ समष्टिगत रूपले तयार भएको अवस्थामा चाहिँ यहाँको गभर्मेन्ट पनि तयार भएको अवस्थामा चाहिँ हामीले फुकुकामा स्टुडेन्ट ल्याउन सक्छौँ होइन अहिले हामीले जुन डेटा चाहिँ यो सङ्कलन गरेर हामीले के अरे हाम्रो मामम राजदूतावासको चाहिँ उसमा चाहिँ भनौँ न मामम राजदूत लगायतले चाहिँ हाम्रो पहल गरेर यो जुन डेटा हामीले तयार गऱ्यौँ त्यस्तै गरी एनएन जापान र मामले तयार गरेर त्यो डेटा चाहिँ हामीले चाहिँ यतिजना मान्छे यस्तो यस्तो प्रब्लमले नेपाल जान लागिरहेछ र यतिजना मान्छे चाहिँ नेपालबाट यस्तो यस्तो प्रब्लम भएर जापान आउन चाहिरहेको छ भनेर आइसिसीसँग पनि कोअर्डिनेट गरेर आइसिसीबाट पनि मेल हामीले पठाइसकेको अवस्था हो त्यसपछि एकचोटिको मेलको रिप्लाई नआएपछि फेरि दोहोऱ्याएर पनि हामीले मेल पठाएको चाहिँ अवस्था हो होइन भनेपछि अहिलेको स्टेज भने चाहिँ यो डाटा कलेक्सनकै स्टेज रह्यो डाटा कलेक्सनकै स्टेज रहेर अब हामीले के गर्न सक्छौँ त भन्दा त्यही हामी मध्यम भएर समन्वय मात्र गर्न सक्ने भयो किनभने यो चाहिँ गभर्मेन्ट लेभलको कुरा हुने भएको भएर हामीले प्याच जे पाए बोलेर चाहिँ भोलि नहुने कुरा बोलेर हामीलाई चाहिँ खासै त्यसले चाहिँ उपलब्धि दिँदैन होइन जस्तो तपाईँलाई म एउटा हामीले मेल पठाएको थियो नेपाल गभर्मेन्टलाई होइन कोरोना भाइरस समग्र नेपालमा लकडाउन र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई बन्द गरिएको कारणले जापानबाट नेपाल फर्किनु पर्ने नेपालीहरू फर्किन नपाएका र नेपालबाट पनि जापानमा आउनुपर्ने नेपाली आउन नसकेको अवस्थामा उक्त समस्या समाधानका निम्ति होइन या चार्टर फ्लाइटको व्यवस्था गरिदिन गैर आवश्यक नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद जापानले दूतावास मार्फत हेर्नुहोस् है नेपाल सरकारलाई अनुरोध गरेको होइन अब यही महिनाको अब अस्ति 3 तारिकमा पनि हामीले पत्रचार गरिसकेको त्यसको जवाफ पनि नआएको हुनाले पुनः एकपट्टि जानकारीको लागि भनेर फेरि पनि पठाएको छु कि त्यसको हामीलाई अझै आधिकारिक जानकारी आएको छैन एम्बेसीले चाहिँ एकदमै पहल हामीले एकदम अगाडि बढाइरहेको छ यो कुराहरूमा अब मलाई अलिकति के भन्न लाग्यो भने नेपालमा जो बसिरहनु भएको साथीहरू छ उहाँहरूलाई पनि एकदम अघि हाम्रो सरले भने जस्तो अलिकति भिसाको होइन अब भिसा सकिएको साथीहरूलाई चाहिँ तनाव होला होइन अब यो बेलामा तनाव छ भनेर अब चाहिँ आफ्नो मात्रै होइन विश्व नै तनावमा छ अहिले होइन त्यसरी बुझिदिने अलिकति फराकिलो दिमागले बुझिदिनु भयो भनेदेखि चाहिँ सहजीकरण र हामीले चाहिँ संयोजन गरेर होइन गर्न सकिन्छ कि सहज गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हस् धन्यवाद। फेरि म हजुरसँग चाहिँ जोडिने छु र दिपक सर एउटा के कमेन्ट आएको छ भने जस्तो 10 मा नेनकै केसमा जस्तो जापान सरकारले चाहिँ 10 मा नेन दिने भन्ने हामीले त प्रश्न पार्यौँ यो बिचमा चाहिँ जस्तो नेपाल गएर चाहिँ नेपालमा अड्किनु भएको छ नि जो चाहिँ जापान आउन चाहिँ नसक्ने अवस्था छ अहिले र उहाँहरूको हकमा चाहिँ यो 10 मा नेन पाइन्छ कि पाइँदैन भनेर चाहिँ प्रश्न आएको छ यसमा के छ पाइन्छ अब के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ 10 मा नेन पाउनको लागि जापानको वडा कार्यालयमा दर्ता भएको हुनुपर्ने भनेको छ। अब यो तपाईको दर्ता छँदैछ तपाईँ खालि जापान नेपालमा हुनुहुन्छ होइन हजुर तपाईँ यहाँको चाहिँ जिउमिन नै जिउमिन भनेको यहाँको दर्दै हटाएर तपाईँ नेपाल जानु भएको होइन। यो केसमा चाहिँ तपाईँको एड्रेसमा जापान सरकारकोबाट चाहिँ तपाईँलाई इन्भेलप आउने नै छ तपाईँको दर्ता भइरहेको अवस्थामा जापान सरकारले तपाईँ नेपाल गएको र नगएको भन्ने कुरा त्यसमा चाहिँ केही पनि हो। त्यसमा केही त्यस्तो किसिमको अहिलेसम्म तपाईँ होम पेज हामीले सूचना मामिला मन्त्रालयको होम पेजहरू हेर्नु पनि त्यो किसिमको जानकारी केही रहेको छैन। खालि जापानको चाहिँ वडामा या नगरपालिकामा दर्ता भएको केसमा दर्ता भएको एड्रेसमा चाहिँ तपाईँको यो फर्म भरेर पठाउनुहोस् भनेर तपाईँलाई चाहिँ तपाईँको नाम डेट अफ बर्थहरू कतिजना हुनुहुन्छ त्यसको चाहिँ एकाउन्ट नम्बर भर्नुहोस् भनेर त्यो पेपर तपाईँको एड्रेसमा आउनेछ। अब त्यो तपाईँ यहाँ जापानमा हुनुहुन्न भने त्यो कसले भरिदिने त भन्दाखेरि तपाईँले त्यसको चाहिँ के भन्छ त्यसलाई
जसलाई मन्जुरी पत्र, त्यो मन्जुरी पत्र कुनै व्यक्तिको नाममा लेखेर दिनुभयो भने त्यो व्यक्तिले त्यो फर्म भरेर बुझाइदिन सक्नेछ। त्यो अवस्थामा तपाईँको जापानमा रहेको एकाउन्टमा पैसा आउँछ। ओके सर, यो चाहिँ प्रश्न यसलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र रामकृष्ण सर चाहिँ यो के अरे एनआरएन जापानको सदस्य र अहिले यो ओकिनावामा चाहिँ केही समय अगाडि हाम्रो कृषि संयोजक देवराजीलाई पनि केही सम्पर्कहरू आएको थियो। त्यहाँ धेरै विद्यार्थीहरू चाहिँ प्रब्लममा परेको र त्यहाँ चाहिँ एनआरएनको जुन क्षेत्रीय कमिटी चाहिँ एक्टिभ नभएको अवस्थामा के गर्न सकिन्छ भन्ने खालको चाहिँ जुन सम्पर्क गएको थियो र एनआरएन जापानले चाहिँ एउटा कमिटी पनि गठन गरेको छ एकदमै। र त्यसमा चाहिँ तपाईँ पनि चाहिँ आबद्ध हुनुहुन्छ। यसको अपडेट के बताइदिनुहोस् न। यो चाहिँ कस्तो भएको थियो भने सायद सबै साथीहरूलाई फुकुगामा बस्ने साथीहरूलाई पनि धेरै भनौँ न खबर आएको थियो होला। एनआरएन जापानलाई पनि आएको थियो, एनआरएन क्युसीलाई पनि आयो होला होइन। र चाहिँ एक नम्बरमा हामीलाई स्टुडेन्ट धेरै भएको चाहिँ अहिले चाहिँ ओकिनावामा भिजा बढी दिइरहेको भएर ओकिनावा हो र ओकिनावा चाहिँ टोटल चाहिँ पर्यटनमा आधारित ठाउँ भएको हुनाले होटल व्यवसाय र रेस्टुरेन्ट व्यवसाय मात्रै बढी छ त्यहाँ। त्यसले गर्दाखेरि अहिले यो कोरोना भाइरसले गर्दाखेरि व्यावसायिक हिसाबले चाहिँ ठप्प रहेको अवस्था हो कि होइन। ठप्प रहेको हुनाले समस्या चाहिँ त्यहाँबाट सिर्जना भएको हो। ठप्प भएपछि काम नहुने भयो, काम नहुने बेरोजगार हुनुभयो, बेरोजगार भएपछि चाहिँ उनीहरूलाई समस्या भयो। भएपछि विभिन्न ठाउँमा चाहिँ उहाँहरूले म्यासेज गर्न थाल्यो। त्यसपछि एनआरएन जापानलाई पनि त्यो खालको चाहिँ दबाब आयो। दबाब आएपछि तुरुन्तै एउटा कार्यदल गठन गर्नुभयो हाम्रो क्षेत्रीय संयोजक दीपक कार्कीको संयोजकत्वमा। त्यसमा चाहिँ सदस्य म पनि थिएँ र मैले तुरुन्तै त्यही दिनै पहल थालेर होइन हामीले 27 कति तारिकमा भएको थियो, 28 तारिक 30 तारिकमा चाहिँ त्यहाँ ओकिनावामा एउटा छलफल गराउन लगाएर र चाहिँ त्यहाँको चाहिँ जुन स्थानीय मान्छेहरू छ, जुन मैले चिनेको साथीहरू मार्फत होइन उहाँहरूलाई चाहिँ के छ त सही जानकारी के हो त भनेर हामीले चाहिँ गर्दाखेरि उहाँहरूले चाहिँ डिटेल रूपले उहाँहरूले भन्नुभयो। उहाँहरूले मिटिङ पनि राख्नुभयो र उहाँहरूले चाहिँ सक्दो सहयोग पनि गरिरहनु भएको रहेछ। अहिले पनि म यो चाहिँ लाइभ हेरिरहनु भएको छ, ओकिनावाको साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो पुरानो पूर्व अध्यक्ष एनआरएनको अहिले चाहिँ उहाँ चाहिँ अब निवर्तमान भइसक्नुभयो लक्ष्मण ओझाजी, उहाँ चाहिँ सक्रिय अहिले पनि लागिरहनु भएको रहेछ। त्यस्तै गरेर सञ्जीव श्रेष्ठजी उहाँ पनि लागिरहनु भएको रहेछ, राजु गुरुङजी उहाँ पनि लागिरहनु भएको रहेछ। उहाँहरू तिनैजनाको नम्बर चाहिँ केही पऱ्यो भने देवेन्द्रजी पनि हुनुहुन्छ एकजना है, देवेन्द्र सर पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँले गरिरहेको क्रियाकलाप चाहिँ उहाँले हामीले भनेको रिक्यु सोकुरियो भन्ने कम्पनीले चाहिँ 240 बोरा चामल चाहिँ पनि वितरण गरिसकेको अवस्था रहेछ, वितरण भइरहेछ। त्यो भनेको त्यहाँ काम अगाडि बढिरहेको छ। यदि कोही समस्या त्यस्तो परिहाल्यो भनेदेखि अहिले तत्कालै त्यहाँबाट हामी गर्छौँ। केही परिहाल्यो भने एनआरएन जापानलाई हामी फेरि पनि चाहिँ रिक्वेस्ट गर्छु भन्ने कुरामा चाहिँ अगाडि बढेको भएर त्यही अनुसारको रिपोर्ट चाहिँ मैले एनआरएन केन्द्रमा जानकारी गराएको छु। यही बिचमा चाहिँ एउटा के रह्यो भने पछिल्लो समय चाहिँ केही जापानिज मिडियाहरूले चाहिँ जस्तो अहिले त जापानमा त आपतकाल घोषणा गरेको छ, आपतकाल घोषणा गरिसकेको अवस्थामा पनि जस्तो कम्पनीहरू चाहिँ खोल्ने भिडभाड गर्ने त्यस्तोहरूले चाहिँ एउटा म्यासेजहरू चाहिँ जापानिजहरूले पनि छोडेको भन्ने खालको समाचार आएको छ कि भन्नाले तेरो पसल चाहिँ एकदम सखाप होस्, तँलाई चाहिँ कोरोना लागोस् भन्ने खालको त्यस्तो चाहिँ यो जापानिज मिडियामा आएको भन्ने छ। यही सन्दर्भमा रहेर चाहिँ हाम्रो नेपाली कम्युनिटीहरूको एक्टिभिटिजहरूप्रति चाहिँ जस्तो तपाईँहरूको चाहिँ के छ धारणा अलिकति बताइदिनु। यसमा चाहिँ अर्जुनजी होइन अलिकति दुःख लाग्दछ। म यसलाई चाहिँ सबै साथीहरूलाई गम्भीर हुन पनि होइन आफू पनि गम्भीर हुन र अरूलाई पनि गम्भीर बनाउन यो चाहिँ भन्न चाहन्छु। किन भनेदेखि अहिले हामी यता कता देखिरहन्छु होइन फेसबुकहरूमा देखिरहन्छु लाइभ अथवा बर्थडे पार्टीहरू लाइभ गरिरहेको देखिन्छु। मेरो विनम्र यो चाहिँ अनुरोधै हो कि उहाँहरूलाई मेरो भित्र आत्माबाट यो कसैले देखाएर कसैलाई देख्ने गरेर आउने रोग नभएको हुनाले होइन यो चाहिँ जताबाट पनि सर्न सक्ने भएको हुनाले कतै तपाईँमा त सङ्क्रमित छैन भन्ने कुरा चाहिँ सशङ्कित सबै हुनुपर्ने अवस्था छ क्या। र यही भएको हुनाले मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि आफू कसरी सतर्क हुने भन्ने कुरा चाहिँ नम्बर 1 हुनुहुन्छ आउँछ। त्यस्तै गरी नम्बर 2मा चाहिँ अरूलाई कसरी सचेत बनाउने भन्ने कुरा हो होइन। यसरी सूचना दिएर सचेत बनाउने। तर मलाई दुःखको साथ 1-2वटा कहिलेकाहीँ यस्तो भिडियोहरू होइन हालेको हुन्छ, लाइभ हालेको हुन्छ। कृपया तपाईँहरू लाइभ नहालिदिनुहोस् होइन, नहालिदिनुहोस्। तपाईँहरू रमाइलो गर्नुहोस्। अरूले त लाइभ हाल्दैन भने होइन अलिक बुझ्ने मान्छेहरूले पनि लाइभ नहालिदिनुहोस्। त्यसो गर्दाखेरि के चाहिँ पर्छ भन्दाखेरि जापानिज माझमा के नराम्रो इम्प्याक्ट पर्छ भनेदेखि नेपालीले भोलि होइन एकजना नेपालीलाई लागेर 5-6 जना लाग्यो अथवा नेपालीले गर्दा अरूलाई चाहिँ जापानिजलाई पनि त्यसको इम्प्याक्ट पर्यो भने नेपालीलाई हेर्ने दृष्टिकोण जापानमा कस्तो हुन्छ त तपाईँ सोच्नुहोस् त, कल्पना गर्नुहोस् होइन। मैले भन्नु खोजेको यो हो, हामीले चाहिँ यसरी जानुपर्छ। किनभने भाग्यवश हामी एकजना पनि हाम्रो अहिलेसम्म छैन होइन। भयो भनेदेखि हाम्रो त यो तरिकाको हाम्रो चाहिँ हाम्रो नेपालीहरूको जुन तरिका छ नि गर्ने तरिका, हामी एउटामा गयो भने लाइन जाने अब एउटा ग्रुपै जाने, त्यसपछि हामी चाहिँ यसो गर्ने। यो अहिलेलाई चाहिँ 1-2 महिना चाहिँ अझै यो जापान सरकारले बन्द गर्नुहोस् र आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत गरौँ भन्ने चाहिँ
म रिक्वेस्ट गर्न चाहन्छु। हस्, धन्यवाद। दीपक सर, हजुरको लास्टमा केही छुटेको कुराहरू केही छन्? हजुर, धन्यवाद। मैले लास्टमा चाहिँ एउटा जानकारी अझै गराउन चाहिरहेको थिएँ सबै साथीहरूलाई। हामीले हुन त फेसबुकहरू सोसियल मिडियाहरूबाट पनि यो जानकारी गराएको छौँ, तर कतिपय साथीहरूलाई अझै पनि के छ भने नेपालीमा जस्तो परामर्श लिन पऱ्यो भने कहाँ फोन गर्ने, खालि हामीले सधैँ सेम्पाई नै सिनियर नै ताकेर बस्ने हो त। त्यो नगर्दा पनि जापान सरकारले दिएको सुविधा पनि उपलब्ध गर्न सकिन्छ नि त। जस्तो त्यो मैले भन्नु अहिले चाहिँ कोरोनाको विषयलाई मात्र नभइकन जस्तो अघि भयो हलवकमा जाने कुराहरू भयो, त्यसपछि गएर जापान सरकारको अनुदान लिने कुराहरूमा सहयोग लिने कुराहरूमा होइन, परामर्श गर्न ठाउँ थाहा भएन कहाँ जाने के गर्ने भन्दाखेरि तपाईँले खालि त्यतिको लागि मात्रै पनि जापानका यी वान स्टप सेन्टरहरूदेखि लिएर परामर्श केन्द्रहरूका जुन यहाँ दिएका नम्बरहरू छन्, क्युसी वरपरको नम्बरहरू मात्रै मैले यहाँ कलेक्ट गरेर राखेको छु होइन। यदि यो तपाईँहरूले पछि म फेसबुकमा पनि पोस्ट गर्नेछु। यो नम्बरमा तपाईँले फोन गरेर जस्तो नेपालीमा सोध्नुभयो भने त्यहाँ नेपालीमा तपाईँलाई भाषा ट्रान्सलेसन हुन्छ र मैले जुन यो किसिमको सुविधा जापान सरकारले दिन्छ भन्ने सुनेको थिएँ, कहाँ गएर लिँदाखेरि कहाँ फोन गर्दा ठिक हुन्छ होला भनेर सोध्नुभयो भने पनि बताइदिन्छ होइन। यस्तो किसिमको कुराहरू सूचनाहरू तपाईँहरूले थाहा पाएर पनि कतिपय अनरोलमा हुनुहुन्छ भने हचकच नमानिकन फोन गरेर सोध्नु होला। र फुकुओका प्रिफेक्चरमा रहेको नम्बर यहाँ दिएको छु मैले। त्यसपछि फुकुओका सिटी, यो चाहिँ स्पेसल्ली कोरोना सम्बन्धितको परामर्श केन्द्र भएको हुनाले, अनि त्यो बाहेक साधारण अरू तपाईँको बिरामी हुनुभयो भने त्यस्तो अरू बिमारको लागि चाहिँ परामर्श केन्द्र, साधारण परामर्श केन्द्र भनेर फुकुओकाले तोकेको छ। यस्ता जानकारीहरू पनि उपलब्ध भएको हुनाले हामी सबैले यसलाई चाहिँ उपयोग गर्नु हुन अनुरोध गर्दछु। लास्टमा अब भनौँ न अन्तिमसम्म यसरी आजको चाहिँ सूचनामूलक कार्यक्रम हेरेर बसिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद दीपक सर, रामकृष्ण सर। र अहिलेसम्मको कमेन्ट अलिकति म हेर्न चाहन्छु र कमेन्टमा खासै त्यति धेरै आएको छैन र जहाँसम्म लाग्छ हजुरहरूले चाहिँ प्रष्ट रूपबाट चाहिँ बुझाउनु हो भन्ने चाहिँ मलाई लागेको छ। र 10 मान एनको चाहिँ अलिकति प्रश्न भन्ने छ, उहाँ चाहिँ अलिकति पछाडि चाहिँ यो जोइन गर्नुभएको थियो। हामीले पहिला नै यो 10 मान एनको बारेमा चाहिँ हामीले जानकारी गरिसकेका छौँ र कृपया यो चाहिँ भिडियो हुने हुँदा भिडियो हेर्न चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहिँ यसलाई फेरि पब्लिस गर्नेछौँ। र त्यसपछि अन्त्यमा के छ रामकृष्ण सरको? म अलिकति यसमा जोड्न चाहेँ। अघि दीपक सरले जुन परामर्श केन्द्रको फोन नम्बरहरू दिनुभयो होइन, अब हामीले चाहिँ कामै नगरेको एनआरएन जापानले अथवा एनआरएन क्युसीले कामै नगरेको भन्ने मान्छेहरू पनि धेरै छन् होइन। यसमा चाहिँ हिजो मात्रै 4वटा कल आएको थियो मलाई होइन। अब 4वटा कलमा चाहिँ एउटा कल चाहिँ अलिकति भन्न नमिल्ने केस छ। अब यो किनभने कति कुराहरू गोप्य राख्नुपर्छ जापानिजको यो देश भएको हुनाले, र चाहिँ एउटा कल चाहिँ साह्रै नै एकदम गाह्रो अवस्था भएर ऊ क्वारेन्टाइनमा बसिरहेको अवस्था थियो र उसले चाहिँ एकदम सहन नसकेपछि बिहान मलाई म्यासेज आयो। बिहान म्यासेज मैले तुरुन्तै उहाँलाई म्यासेजको फलो गरेँ। फलो गरेपछि मलाई दाइ यस्तो यस्तो हुन्छ भने मैले तुरुन्तै चाहिँ हाम्रो सूचना दीपक सरसँग फोन नम्बर मागेर उहाँलाई चाहिँ त्यो गरेँ। उसले तुरुन्तै फोन गरेर नेपालीमै चाहिँ परामर्श भयो होइन। उहाँलाई के डर थियो भने न जापानिज बोल्ने हो कि इङ्ग्लिस बोल्ने हो कि मलाई आउँदैन दाइ भन्थ्यो कि नेपाली नै बोल्छ भाइ, तिमी ढुक्क भएर तिमीले नै फोन गर्नुपर्छ, मैले गर्दा हुँदैन, मैले गरेँ नि हुन्छ तर तिमीले गर्दा राम्रो हुन्छ भनेर मैले भनेपछि भाइले गऱ्यो। तुरुन्तै फोन आयो, दाइ मलाई त भएको रहन्छ, म त ढुक्क भएँ होइन, तर मलाई अरू रोग छ भनेर 2टा हस्पिटल सिफारिस गर्यो भने कि 2टा हस्पिटल सिफारिस गर्यो भने 2टा हस्पिटल पनि उसले चाहिँ उता घ्याकुरी उता डक्टरले चाहिँ तिमी यो हस्पिटलमा जाऊ, तिम्रो रोग यो रहेछ भनेर चाहिँ उसले सिम्टमबाट भनेपछि यता स्कुलले चाहिँ नमानेको अवस्था भन्ने कुरा भाइले चाहिँ गुनासो गर्यो होइन। पछि मैले भाइलाई यस्तो भनेर एडभाइस दिएँ र भाइले चाहिँ सम्बन्धित ठाउँमा उपचार पायो कि। भन्नेको अर्थ के भने कामै नगरेको होइन कि हामीले गरिराखेको छौँ, यस्तो भित्रभित्र रूपले गरिरहेको छु। एउटा कुरा चाहिँ कस्तो रहेछ भनेदेखि नेपाली हाम्रो यो समाजमा चाहिँ बाहिर सकेसम्म यो कुरालाई नल्याउँ होइन। नेपालमा थाहा हुन्छ यो खालको अलिकति विविध खालको भावना चाहिँ अलिक बढ्दैछ र यसले गर्दा धेरै परिवारले थाहा पाउँछन् भनेर चाहिँ धेरै कुराहरू चाहिँ लुकाउन खोज्दो रहेछन् होइन। त्यही भएर सायद जापानभरि धेरै यस्ता लुकेका घटनाहरू होलान् होइन। एनआरएन जापानभित्र पनि हाम्रो केन्द्रीय कमिटीमा त्यो कुराहरू हुन्छ। अध्यक्षज्यूले पनि धेरैसँग कन्ट्याक्ट गरिरहनु भएको छ, मैले पनि त्यस्तै गरी भइरहेको छु, आफ्नो आफ्नो ठाउँमा गरिरहेको छु होइन। जुन डेटा बेसमा चाहिँ हामीले आउन सकेको छैन, तैपनि हामी आफ्नो तरिकाले होइन सकभर हामी चाहिँ पहल गर्नेछु। र अन्तमा चाहिँ लास्टसम्म हाम्रो यो फेसबुक पेजबाट चाहिँ यहाँहरू सबैले हेरिदिनु भएर केही नबुझेको होइन मेरो गल्ती अथवा कमजोरीहरू छ भनेदेखि फेरि सुधार्ने मौका दिँदै अर्कोचोटि फेरि भेट्ने बाचा गर्दै धेरै धेरै धन्यवाद। जुन आज हामीसँग चाहिँ 2जना व्यक्तित्वहरू एनआरएन जापानका सदस्य एवं
फुकुओका नेपाल सोसाइटीका पूर्व अध्यक्ष रामकृष्ण श्रेष्ठज्यू र त्यस्तै एनआरक्युसीले गठन गरेको सूचना सम्प्रेषण समितिका संयोजक दिपक देवकोटाज्यू हुनुहुन्थ्यो। उहाँले दिनुभएको जुन सन्देशमूलक जुन सूचनाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र अझ जुन हाम्रो जुन लाइभ हेरेर बस्नुभएका महानुभावहरूलाई केही बुझ्नु भएन भनेदेखि कृपया हाम्रो एनआरक्युसीको पेजलाई चाहिँ फलो गरिदिनु होला। त्यहाँ हामीले विभिन्न सूचनामूलक सन्देशहरू चाहिँ त्यहाँ राखेका छौँ र यो भन्दै आजको जुन समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हाम्रो यस कार्यक्रमलाई टेक्निकल्ली सपोर्ट गरिदिनु भएको मसला टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी हाम्रो यस आजको प्रोग्रामको अर्गनाइज जुन सूचना सम्प्रेषण समिति एनआरक्युसीले गठन गरेको सूचना सम्प्रेषण समितिले गर्नुभएको थियो उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी हाम्रो यस कार्यक्रमलाई लाइभ गरिदिनु भएकोमा साझा पोस्ट जापानी भिजन र भिजन अनलाइन मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्दै आज चाहिँ हामीलाई टेक्निकली रूपमा एनआरएन जापानका मानार्थ सदस्य एवं फुकुओका नेपाल सोसाइटीका पूर्व अध्यक्ष पुरुषोत्तम छिरिङजीले गर्नुभयो उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी जुन आजसम्म एनआरक्युसीले जुन खालको चाहिँ विभिन्न एक्टिभिटीहरू लाइभ प्रोग्रामहरू जसरी गरिरहेका छौँ जसको लागि चाहिँ सम्पूर्ण म्यानेजमेन्ट गरिदिनु भएकोमा एनआरक्युसीका संयोजक देवराज उप्रेतीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते।